सबैलाई नमस्कार, म रोहन बेजनकार र हिजो हिजो हामीले मेजरमेन्ट स्केल एन्ड चोइस अफ स्ट्याटिस्टिकल टुल्सको बारेमा केही कुराहरू चाहिँ जानकारी लिएका थियौँ। रहन त्यो आज पनि म यसमा चाहिँ अलिकति चाहिँ अब 10 देखि 15 मिनटसम्म चाहिँ हिजो हामीले के पढ्यौँ भनेर चाहिँ रिक्याप गर्छु। र यो किनकि यो महत्त्वपूर्ण छ हाम्रो चाहिँ अब हाम्रो साथीहरू कोही कोही चाहिँ अब हिजो हिजो छुट्नु भएको रहेछ, अनि उहाँहरूलाई पनि यो चाहिँ फाइदै हुन्छ होला। त्यही भएर एकचोटि म चाहिँ धेरै त होइन, तर म 10 देखि 15 मिनटसम्म यसलाई चाहिँ म हिजो भनेकोलाई म चाहिँ रिपिट गर्छु। र फर्स्टमा हिजो हामीले के गरेको थियौँ भन्दा वाट इज मेजरमेन्ट स्केलको बारेमा हामीले चाहिँ सुरु गरेका थियौँ। र यसमा स्केल अफ मेजरमेन्ट भनेको इट इज अ मेथड बाई विच द भेरिएबल्स आर असाइन भ्यालुज। हामीले चाहिँ भेरिएबल्सलाई कसरी चाहिँ भ्यालु असाइन गर्छौँ भन्ने चाहिँ अब भनेर हामीलाई भन्ने चाहिँ मेथड चाहिँ स्केल अफ मेजरमेन्ट हो। जस्तै मानौँ कि मैले कुनै चाहिँ भेरिएबल लिएँ, आई विल टेक इट एज होइन, कुनै चाहिँ अब तिम्रो तिम्रो इन्कम कति भनेर इन्कम भेरिएबल लिएँ भने इन्कम भेरिएबलले कस्तो भ्यालु लिन्छ भनेर भन्ने नै हाम्रो स्केल अफ मेजरमेन्टको चाहिँ मेन जिस्ट हो। अनि इन्कम कस्तो हुन्छ भने इन्कम त अङ्कमा हुन्छ नि। अङ्क मिन्स के त भन्दा यो त हाम्रो नम्बरमा हुन्छ। अनि नम्बर 1 2 3 4 लगायत गरेर हुने हो होइन, अङ्कमा हुने भ्यालुजहरूलाई चाहिँ हामीले चाहिँ यसमा हामीले कुन कुन भ्यालु असाइन गर्छौँ र यसलाई हामीले कुन चाहिँमा चाहिँ हामीले असाइन चाहिँ कुन चाहिँ भेरिएबललाई हामीले हल्ला आयो म्युट नै गर्न मिल्दैन, के भएको यो। र अब हाम्रो सेकेन्ड पोइन्ट भनेको इट इज युज टु क्याटेगोराइज एन्ड क्वान्टिफाई द भेरिएबल्स। अनि थर्ड भनेको इट हेल्प्स टु एनालाइज द भेरिएबल्स अकर्डिङ टु देयर नेचर। र हाम्रो ब्रोड 4 चाहिँ क्याटेगोरिजमा चाहिँ नोमिनल छ, अर्डिनल छ, इन्टरभल छ र रेसियो छ। र हाम्रो स्केल्स अफ हामीले मेजरमेन्ट पढ्दा भनेको हामीले जान्नुपर्ने भनेको यो 4 क्याटेगोरी हामीले जान्नुपर्छ र कुन कुन भेरिएबल कुन क्याटेगोरीमा पर्छ पनि जान्नुपर्छ। यति हामीले जान्यो भने चाहिँ हाम्रो लाइफ एकदम इजी हुन्छ है। हजुरले यति जान्नु भएन भने चाहिँ हजुरले यो अनि एसपिएसएस सिकेर होइन, स्ट्याटस सिकेर वा अनि अब चाहिँ अब कुनै पनि प्रोग्राम सिकेर त्यसको चाहिँ अनि त्यति राम्रो हुँदैन क्या। किनकि चाहिँ कुन भेरिएबल कुन नेचरको हो भनेर चाहिँ अब थाहा पाउन सकिएन भने हामीले गरेको स्ट्याटिस्टिकल सबै एनालाइसिसहरू चाहिँ अनि गलत पनि हुनसक्छ होइन, सही पनि हुनसक्छ। किनकि हामीलाई चाहिँ कन्फ्युज हुन्छ नि त, हामीले कुन टेस्ट कुनमा गर्ने थाहा हुँदैन। र यो पछि चाहिँ फर्स्ट हो नोमिनल स्केल। र यो हाम्रो यो नोमिनल स्केलमा है, नोमिनल स्केल आर युज फर लेबलिङ भेरिएबल्सहरू चाहिँ हामीले यसमा लेबल गर्छौँ होइन। भेरिएबल्सहरू चाहिँ हामीले यसमा लेबल गर्छौँ। मिन्स के त भन्दा चाहिँ दिस लेबल्स ह्याभ नो स्पेसिफिक मिनिङ अदर देन जस्ट अ कोड। द कोडेड नम्बर हेज नो मिनिङ होइन। जस्तै कि मैले यहाँ इक्जाम्पल दिएको छु दुईवटा, एउटा चाहिँ जेन्डर छ, मैले 1 फर मेल एन्ड 2 फर फिमेल भन्यो भने यहाँ चाहिँ 1 र 2 को कुनै पनि मिनिङ छैन। हामीले 1 + 2 = 3 यहाँ लेख्न मिल्दैन, किनकि 1 र 2 भनेको दे आर नट नम्बर्स, दे आर जस्ट कोड द्याट इज असाइन टु मेल एन्ड फिमेल। अनि जस्तै कि सेकेन्डमा के छ भने रिलिजन छ। तिम्रो धर्म के हो भनेर सोध्यो भने मैले के भन्छ, 1 भनेको हिन्दू हो, 2 बुद्धिस्ट हो, 3 भनेको इस्लाम हो लगायत छ अरे। मैले यहाँ 3 + 2 = 5 गर्न मिलेन, किन भन्दा दे आर जस्ट कोड्स, दे आर नट नम्बर्स। हामीले यति बुझ्नु पर्यो कि हामीले चाहिँ नोमिनल स्केलमा नम्बर्स युज हुन्छ, बट हो त्यो हिजोको रिभिजन हो। म एकदम चाहिँ छोटकरीमा भन्छु, म यो चाहिँ 10 मिनटमा सकाइदिइहाल्छु यो। अब यहाँ चाहिँ हामीले वी क्यान एड सबट्र्याक्ट एन्ड चाहिँ मल्टिप्लाई हो। र त्यसै गरी हामीले चाहिँ कुन टेस्ट गर्न मिल्छ भनेर हिजो हेऱ्यौँ। हामीले यहाँ टेबलमा फ्रिक्वेन्सी टेबल गर्न मिल्यो, बार चार्ट, पाई चार्ट होइन, यसमा चाहिँ मोड निकाल्न मिल्यो। र त्यसै लगायतको रिलेसनसिप बिट्विन भेरिएबल्समा हामीले फाइ कोफिसिएन्ट निकाल्न मिल्यो भन्यो। अनि रिग्रेसनमा हामीले डमी भेरिएबल भन्यो, अनि चाहिँ अब डमी भेरिएबल लोइस्टिक रिग्रेसन भन्यो, हाइपोथेसिसमा काई स्क्वायर टेस्ट भन्यो। त्यसै गरी ओर्डिनलमा जाउँ। ओर्डिनल इज सिमिलर टु द नोमिनल, बट चाहिँ यहाँ हाम्रो फरक भनेको ऱ्याङ्क अर्डर हुन्छ होइन। यसमा ऱ्याङ्कको चाहिँ काम हुन्छ र हामीले यसमा चाहिँ मोड, मिडियन, रेन्ज, म्याक्सिमम, मिनिमम, Q1 Q3 निकाल्न मिल्छ। यहाँ हामीले त्यसमा काई स्क्वायर टेस्ट प्रयोग गर्छौँ र बक्स एन्ड स्क्वायर प्लट पनि बनाउन मिल्छ। र चाहिँ ल्याकेट स्केल इज द बेस्ट एक्जाम्पल। यसमा ल्याकेट स्केल बेस्ट एक्जाम्पल हो।
त्यो पछि यसको एउटा चाहिँ एक्जाम्पल लागेर स्केल भइहाल्यो, पोजिटिभ नेगेटिभ यो न्युट्रल भन्ने छ। अनि यसमा के निकाल्न मिल्छ त भन्दा यो टेबलहरू बनाउन मिल्छ, फ्रिक्वेन्सी टेबल, बार चार्ट, बक्स चार्ट होइन। अब अनि बक्स प्लट बनाउन मिल्यो। हाम्रो सेन्ट्रल टेन्डेन्सीमा मोड र मिडियन निकाल्न मिल्यो, तर मिन निकाल्न मिल्दैन। हाम्रो चाहिँ डिस्पर्सनमा रेन्ज र इन्टरक्वार्टर रेन्ज निकाल्न मिल्यो। त्यसै गरी हाइपोथेसिस टेस्टमा काई स्क्वायर टेस्ट गर्न मिल्यो। रिलेसनसिप बिट्विन भेरिएबल्समा स्पियरम्यान्स र्याङ्क कोरिलेसन टेस्ट गर्न मिल्छ र रिग्रेसनमा लोइस्टिक रिग्रेसन गर्न मिल्छ। अनि हाम्रो क्लोज ब्याच अल्फा निकाल्न मिल्छ। अनि एकछिन पक्नु त यो म यो पल्ल सर भन्छु नि, हिजोको म एकचोटि क्विज पनि एकचोटि चाहिँ हजुरलाई देखाउँछु क्विज पनि। अनि हाम्रो इन्टरभल स्केल भनेको कस्तो भन्दा इट इज चाहिँ इन्टरभल स्केलमा चाहिँ हामीले भेरिएबल्सहरू चाहिँ होइन इट इज इन द न्युमेरिकल फर्ममा हुन्छ, हाम्रो न्युमेरिकल टर्म्समा हुन्छ, तर देयर इज नो ट्रु जेरो। त्यहाँ जेरो भन्नेको मिनिङ केही नै हुँदैन, किनकि देयर इज नो स्टार्टिङ पोइन्ट हुँदैन। र हामीले यहाँ एडिसन एन्ड चाहिँ सब्ट्र्याक्सन गर्न मिल्छ, बट वी क्यानट मल्टिप्लाई एन्ड डिभाइड। र यसमा चाहिँ हाम्रो वी क्यान क्यालकुलेट मिन मिडियन स्ट्यान्डर्ड डेभिएसन टेस्ट हाइपोथेसिस। अनि हाम्रो टेम्परेचर इज द बेस्ट एक्जाम्पल अफ इन्टरभल स्केल। अब इन्टरभल स्केलको मैले चाहिँ एक्जाम्पल दिएको छु, एकचोटि हजुरले हेर्नु होला। मैले स्लाइड चाहिँ त्यहाँ हालिदिएको छु, हाम्रो गुगल क्लासरुममा हालिदिएको छु। र यहाँ चाहिँ बनाउने के भन्दा टेबल ग्राफमा हिस्टोग्राम बनाउन मिल्छ, सेन्ट्रल टेन्डेन्सीमा मिन मिडियन मोड गर्न मिल्छ। अनि चाहिँ हाम्रो डिस्पर्सनमा हाम्रो रेन्ज, मिनिमम, म्याक्सिमम, भेरिएन्स, स्ट्यान्डर्ड निकाल्न मिल्छ। हाइपोथेसिस टेस्टमा टी टेस्ट एन्ड अबभ गर्न मिल्छ। रिलेसनसिप बिट्विन भेरिएबल्समा यहाँ चाहिँ हाम्रो पियर्सन टेस्ट लाग्ने भयो। पियर्सन्स कोरिलेसन किन लाग्छ भन्दा हामीले पियर्सन कोरिलेसन निकाल्दा बोथ भेरिएबल्स मस्ट बी न्युमेरिकल। हाम्रो एकजना साथीले सोध्दै हुनुहुन्थ्यो यहाँ, हाम्रो पियर्सन्स कोरिलेसनमा कुन लागु हुन्छ भने बोथ भेरिएबल्स मस्ट बी न्युमेरिकल। यहाँ चाहिँ न्युमेरिकल हुनुपर्छ, न्युमेरिकल भेरिएबल हुनुपर्छ भनेर बुझौँ। अनि यहाँ रिग्रेसनमा चाहिँ मल्टिपल एन्ड लोइस्टिक रिग्रेसन प्रयोग गर्न मिल्यो। म्याथमेटिकल अपरेसनमा एडिसन एन्ड सब्ट्र्याक्सन मात्र गर्न मिल्यो। रेसियो भनेको हाइएस्ट स्केल अफ मेजरमेन्ट हो। यसमा चाहिँ हाम्रो सबै नै म्याथमेटिकल अपरेसन गर्न मिल्छ। एन्ड वी क्यान क्यालकुलेट मिन मिडियन मोड स्ट्यान्डर्ड डेभिएसन। जेरो इज मिनिङफुल। यहाँ चाहिँ जेरोको मिनिङ हुन्छ, जस्तै डिस्टेन्स मैले जेरो भने अनि जेरो डिस्टेन्स भन्यो भने देयर इज नो डिस्टेन्स अर वी हेभन्ट स्टार्टेड आवर जर्नी भनेर बुझ्नुपर्छ। अनि सबैले एकचोटि म्युट गर्दैन है, मलाई डिस्टर्ब भयो यहाँ, यो डिस्टर्बेन्स भयो भने चाहिँ अलिकति यहाँ म्युट गर्न गाह्रो छ कि मैले यहाँ। अनि चाहिँ मैले यो चाहिँ हिजो मैले एक्जाम्पल दिएको थिएँ। द डिस्टेन्स फ्रम कोटेश्वर टु बाइन्सर इज 3 किलोमिटर छ भने, वाइल द डिस्टेन्स फ्रम कोटेश्वर टु ठिमी 6 किलोमिटर छ भने वी क्यान एड दिस डिस्टेन्स अर वी क्यान डिभाइड दिस डिस्टेन्स। हामीले चाहिँ अब डिस्टेन्सलाई हामीले मल्टिप्लाई पनि गर्न मिल्छ, किनकि मैले वी क्यान से ठिमी इज ट्वाइस भनेपछि मैले 2 टाइम्स गरेको छु यहाँ, र मैले यहाँ एड गरेको छु 3 + 6 9 लेखेको छु। र त्यसै गरी यहाँ चाहिँ अब के गर्न मिल्छ त भन्दा हामीले जे इन्टरभलमा गर्न मिल्थ्यो यहाँ सबै गर्न मिल्छ। टी टेस्ट, एनएबआर टेस्ट, पियर्सन्स कोरिलेसन टेस्ट निकाल्न मिल्यो। हाम्रो रिग्रेसन गर्न मिल्यो। म्याथमेटिकल अपरेसनमा सबै नै गर्न, एडिसन, सब्ट्र्याक्सन, डिभिजन, मल्टिप्लिकेसन गर्न मिल्यो। अनि त्यो पछि चाहिँ हाम्रो समरी म्याट्रिक्स भनेको थिएँ। अनि समरी म्याट्रिक्समा चाहिँ हजुरले यो सरर हेर्नु होला। यो मैले माथि जे भनेको छु त्यसलाई मैले समरी गरेको यसमा मैले। अनि त्यो पछि चाहिँ हाम्रो सम टर्म्स द्याट कन्फ्युज अस, यो त हजुरले चाहिँ अनि बुझ्नुभएको होला। यसमा चाहिँ सरर चाहिँ हेर्नु होला, स्लाइड छ। हजुरले बुझ्नु भयो भने मलाई पर्सनली सोद्धा नि हुन्छ। अनि पर्सनली सोध्दा चाहिँ मलाई केही पनि त्यस्तो डिस्टर्बेन्स हुने त्यस्तो केही नै हुँदैन। मलाई चाहिँ हजुरले सोध्नुभयो भने म मेरो फ्री टाइममा भन्ने हो, हजुरलाई म जे चाहिँ रिप्लाई चाहिँ दिन्छु म। अनि हजुरले चाहिँ सोद्धा चाहिँ हुन्छ भन्छु म। अनि अफ टाइममा पनि मलाई सोद्धा हुन्छ, क्लास टाइममा त सोध्नु पर्ने होइन। मलाई अफ टाइम पनि हजुरलाई केही त्यस्तो कन्फ्युज लाग्यो भने मलाई चाहिँ क्वेसन चाहिँ मलाई पर्सनली मेसेन्जरमा पनि मलाई सोध्न सक्नुहुन्छ। र यसमा चाहिँ अ ब्रिफ डिस्कसन अन काई स्क्वायर टेस्ट, टी टेस्ट एन्ड एनएबआर टेस्ट भनेर हिजो मैले सरर चाहिँ भनेको थिएँ। यसमा चाहिँ हाम्रो के छ त भन्दा टी टेस्ट भनेको कस्तो हुन्छ भन्दा वान भेरिएबल इज न्युमेरिकल होइन, एउटा भेरिएबल न्युमेरिकल छ र अदर भेरिएबल इज चाहिँ क्याटेगोरिकल छ विथ ओन्ली 2 क्याटेगोरिज भन्ने छ भने मात्र टी टेस्ट प्रयोग गर्न मिल्छ। र मैले यो रातो लागेको कारण चाहिँ किन भन्दा यो नै हाम्रो मेन यहाँ चाहिँ कन्डिसन हो। कन्डिसन चाहिँ 2 क्याटेगोरिज भन्ने मेन कन्डिसन हो। अनि यहाँ वान स्याम्पल टी टेस्टमा के गर्छ भन्दा चेक इफ द गिभन मिन भ्यालु इज डिफरेन्ट फ्रम द स्याम्पल मिन, द भ्यालुज मस्ट बी अफ न्युमेरिकल नेचरको भ्यालु हुनुपर्छ त्यो टाइममा चाहिँ। जस्तै मानौँ इन्कम, एक्सपेन्सेस, प्रोफिट लगायतको हुनुपर्छ। अनि इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्टमा चाहिँ चेक इफ मिन भ्यालु अफ स्याम्पल्स अफ 2 क्याटेगोरिज डिफर्स,
यहाँ चाहिँ मैले जेन्डर भनेको जेन्डरमा मेल र फिमेल मात्र छ भन्ने मेरो एजम्सन छ है। यहाँ चाहिँ अब चाहिँ अदर्स भन्ने छैन, यहाँ अप्सन छैन। यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ महिला र पुरुष मात्र छ, त्यही भएर यहाँ दुईटा मात्र क्याटेगोरी छ भनेर मैले एजुम गरेको छु। र हाम्रो अदर्स भन्ने केही थियो भने हामीले यो जेन्डर भन्ने यहाँ प्रयोग गर्न मिल्दैन, किनकि विथ ओन्ली 2 क्याटेगोरिज मात्र भनेको छु मैले यहाँ। इन्कम रुपिज छ र जेन्डर छ भने क्लेम के छ त हाम्रो भन्दा द एभरेज इन्कम अफ मेल एन्ड फिमेल इज सेम भन्ने हाम्रो क्लेम हो। यो क्लेमलाई हामीले टेस्ट गर्न थाल्यो भने चाहिँ वी विल युज इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट। त्यसै गरी पेयर टी टेस्टमा चाहिँ हाम्रो चेक इफ द मिन भ्यालु अफ द स्याम्पल अफ 2 पिरियड्स डिफर्स। अनि चाहिँ यो चाहिँ हजुरले हेर्न सक्नुहुन्छ, हाम्रो क्लेम भनेको देयर इज नो डिफरेन्स बिट्विन एभरेज इन्कम टुडे एन्ड एभरेज इन्कम 5 इयर्स अगो। र यहाँ हाम्रो मेन कन्डिसन भनेको सेम सेट अफ स्याम्पल्स हुनुपर्छ। हिजो मैले भनेको थिएँ अब चाहिँ 5 इयर्स अगाडि चाहिँ एकदम धनीहरूलाई गएर स्याम्पल दिने, अनि 5 इयर्स पछि गरिबहरूलाई गएर लियो भने त्यो टाइममा चाहिँ पेयर टी टेस्ट युज गर्न मिल्दैन। स्याम्पल चाहिँ सेम सेट अफ पिपल हुनुपर्छ। अब चाहिँ हाम्रो एनोभा भने सेम लाइक टी टेस्ट हो, तर यहाँ फरक भनेको विथ 2 अर मोर क्याटेगोरिज हुन्छ। चेक इफ द मिन भ्यालु अफ स्याम्पल्स अफ 2 अर मोर क्याटेगोरिज आर इक्वल, एक्सटेन्सन अफ इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट। एनोभा एन्ड टी टेस्ट गिभ्स सेम रिजल्ट इफ स्याम्पल्स आर डिभाइडेड इन्टु ओन्ली 2 क्याटेगोरिज। अब मानौँ कि हजुरले हजुरले टी टेस्ट गर्नु वा एनोभा टेस्ट गर्नुमा कुनै फरक पर्दैन इफ द स्याम्पल्स आर डिभाइडेड इन्टु ओन्ली 2 क्याटेगोरिज। हजुरले मेल र फिमेलको हजुरले नि अब चाहिँ लेभल अफ इन्कममा फरक के छ भनेर हेर्न थाल्नुभयो भने यु क्यान युज आइदर एनोभा अर टी टेस्ट, सेम आउँछ रिजल्ट। तर अब एनोभा गिभ्स एफ स्ट्याटिस्टिक्स, तर सेम हुन्छ, रिजल्ट सेम ठ्याक्कै सेम हुन्छ। त्यो हामीले चाहिँ पछि पनि हामीले प्र्याक्टिकल्ली हेर्छौँ। अनि इक्जाम्पलमा हाम्रो इन्कम एन्ड रिलिजनमा हाम्रो कतिवटा थियो भन्दा 1 हिन्दू हो, 2 भनेको चाहिँ बुद्धिस्ट हो, 3 भनेको इस्लाम थियो। र यो 2 भन्दा मोर क्याटेगोरिज भएको कारणले गर्दा हामीले रिलिजनलाई लिएको हौँ। क्लेम भनेको के भन्दा देयर इज नो डिफरेन्स इन एभरेज इन्कम बिट्विन रिलिजियस ग्रुप भन्ने थियो। र त्यो पछि के छ भन्दा हजुर सर हजुर माथि एनोभा होइन सर, एनोभाको ठाउँमा टाइपिङ मिस्टेक हो क्या है सर? त्योभन्दा माथि कुनमा यसमा त्योभन्दा माथि सर यसमा हजुर सर होइन एनोभा नै हो यो त। एनोभा एन्ड टी टेस्ट गिभ सेम रिजल्ट इफ स्याम्पल्स आर डिभाइडेड इन्टु ओन्ली 2 क्याटेगोरिज। माथि ए भिओ भिए भएको छ ए एनओभे टाइपिङ मिस्टेक एनओभे। थ्याङ्क यू सर। थ्याङ्क यू है, मलाई चाहिँ यहाँ अब मेरो मिस्टेक भएको रहेछ, त्यसको लागि सरी। अनि यहाँ अब ब्रिफ डिस्कसन चाहिँ भइसक्यो। यहाँ हाम्रो काई स्क्वायर टेस्टमा चाहिँ के छ भन्दा युज वेन बोथ भेरिएबल्स आर क्याटेगोरिकल आइदर नोमिनल अर अर्डिनल। अनि चेक इफ देयर इज एसोसिएसन बिट्विन 2 क्याटेगोरिकल भेरिएबल्स। हाम्रो काई स्क्वायर टेस्टको भयो। पक्नु है त। अनि यो पछि चाहिँ हाम्रो यहाँ चाहिँ मैले हिजो चाहिँ भन्न छुट्याएको चाहिँ यो एउटा भन्न छुट्याएको रहेछ स्पियरम्यान्स कोरिलेसन टेस्ट। यो ऱ्याङ्क कोरिलेसन भन्छ यसलाई, स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन भन्छ यसलाई। मैले अलिकति भनिहालेँ, यो पनि सिम्पल छ। स्पियरम्यान्स कोरिलेसन सोज द डिग्री एन्ड डिरेक्सन अफ बाई डिरेक्सनल रिलेसनसिप बिट्विन 2 अर्डिनल स्केल भेरिएबल्स। दुईटा अर्डिनल स्केल भेरिएबल्स बिचमा रिलेसनसिप छ कि छैन भनेर हेर्नु पर्यो भने हामीले स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन टेस्ट प्रयोग गर्छौँ। नन प्यारामेट्रिक भर्सन अफ पियर्सन्स कोरिलेसन। त्यो हामीले भनेको पियर्सन्स कोरिलेसन भनेको केमा हुन्छ भन्दा एक्स र वाइ भेरिएबल छ र एक्स र वाइ चाहिँ बोथ चाहिँ हाम्रो नम्बर्समा छ भने, न्युमेरिकल छ भने चाहिँ त्यो टाइममा हामीले पियर्सन प्रयोग गर्छौँ भने पियर्सन प्रयोग गर्छौँ भने त्यो खण्ड एक्स र वाइ चाहिँ हाम्रो नम्बर नभइकन हाम्रो चाहिँ आफ्नो अर्डिनल स्केलमा छ भने त्यो टाइममा चाहिँ हामीले स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन प्रयोग गर्छौँ। अनि यो सबै सेम हो, त भ्यालु लाइज बिट्विन -1 एन्ड 1। अनि 1 भयो भने चाहिँ पर्फेक्ट पोजिटिभ हुन्छ, -1 भयो भने चाहिँ पर्फेक्ट नेगेटिभ हुन्छ, 0 भयो भने नो रिलेसनसिप हुन्छ। त्यसै गरी यो पियर्सन कोरिलेसन हिजो मैले भनिसकेको छु। र यो पनि सेम टु सेम लाइक यो चाहिँ हाम्रो स्पियरम्यान हो, तर 2 भेरिएबल्स अफ चाहिँ हाम्रो न्युमेरिकल नेचर हुनुपर्छ। फरक त्यति नै हो, अरू सबै सेम हो। र मैले रिग्रेसनको यहाँ सर हिजो भनेको थिएँ। हाम्रो चाहिँ रिग्रेसनमा चाहिँ यहाँ हाम्रो इट इज अ लिनियर रिलेसनसिप बिट्विन होइन लिनियर अर नन लिनियर त नन लिनियर हुन्छ यहाँ। लिनियर अर नन लिनियर रिलेसनसिप बिट्विन डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल
अब यो हैन यो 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 अनि यसको लागि चाहिँ बुझ्न भनेको एज इन्कम इन्क्रिजेस एक्सपेन्सेस अल्सो इन्क्रिजेस डिपेन्डेन्ट भेरिएबल एक्सपेन्सेस भयो यहाँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल इन्कम भयो रुपिज 1 इन्क्रिज इन इन्कम इन्क्रिजेस एक्सपेन्सेस बाई रुपिज x हैन रुपिज x भनेको हामीलाई यहाँ चाहिँ अनि कति रुपियाँले बढ्छ भनेर चाहिँ हामीले निकाल्ने भ्यालु नै x हो यहाँ अनि यसको एन्सर दिने चाहिँ रिग्रेसनले दिन्छ त्यसै गरी रिग्रेसन भनेको चाहिँ हाम्रो सिम्पल लिनियर रिग्रेसन हुन्छ मल्टिपल लिनियर रिग्रेसन हुन्छ र हाम्रो चाहिँ अर्को भनेको चाहिँ अर्को लोजिट अर लोजिस्टिक रिग्रेसन हुन्छ यसको बारेमा चाहिँ सरलै चाहिँ हेर्नु होला यो हामीले लास्ट डेमा पनि यो चाहिँ हामीले डिटेल चाहिँ अब डिटेलमा बुझ्छौँ यसको बारेमा र यो चाहिँ हाम्रो हिजोको रिक्याप भयो अनि हिजोकोमा मैले एकचोटि क्वेसन खोल्नु पर्दा मैले हिजोको चाहिँ सरलै चाहिँ हेर्न त हेरेको थिएँ है सबैको हेरेको थिएँ अघिसम्मको हुन्छ हजुरले यो खनि यसको चाहिँ डाटा सेट पाउनुभएको डाटा सेट सर पाउन त पायो तर डाउनलोडको अप्सनै आउनु लाग्छ नि कसरी गर्ने ए चाहिँ डाउनलोड चाहिँ भएन हजुर सर त्यो यो डाउनलोड गर्न सकिएन सर अनि पछि कसरी मैले भयो यो डाउनलोड डाटा सेटलाई मैले यहाँबाट कपी गरेर चाहिँ त्यो आफ्नो एक्सेलमा चाहिँ ल्याउन सकेँ तर चाहिँ यो डाउनलोड चाहिँ भएन सर अनि खै कसैको त भयो भन्दै हुन्छ त उहाँले कसरी गर्नुभएछ नत्र त भयो भयो यस्तो हो सर गुगल सिटमा छ गरे डाटा त्यो गुगल सिटको डाटा चाहिँ फाइल सेभ एज गरेर एक्सेलको फाइलमा गरे पनि त्यही त हो नि ए भनेपछि कसैको भएछ कसैको भएन छ ल म यस्तो गर्छु नि त अनि म यो डाटा सेट चाहिँ हजुरको यहाँ अहिले च्याट बक्समा हालिदिन्छु त्यहाँबाट अहिले डाउनलोड गर्नु होला र यो चाहिँ हामीले एकछिन चाहिँ अब 10-15 मिनटपछि यो चाहिँ यसमा चल्ने हो होइन त्यही भएर हजुरलाई चाहिँ त्यति साह्रो लस चाहिँ हुँदैन अहिले हाम्रो चाहिँ कुरोनु पर्दैन भन्नु है त अनि हजुरकोमा यस्तो आयो होला होइन यो पिडिएफमा आइरहेछ त यहाँ चाहिँ गएर ओपन इन न्यू विन्डो गरौँ के भन्दो रहेछ यसले हो सर यस्तो आउँछ अब यो कहाँबाट डाउनलोड गर्ने सर यहाँ त आइरहेछ चाहिँ मेरोमा डाउनलोड अप्सन आइरहेछ होइन हजुरकोमा अप्सनै आउँदैन हो यस्तो वाला अप्सन आउँछ सर भइहाल्यो ए यहाँ पस्नु है त यहाँ गएर के गर्ने होला त यहाँ भन्दा ओपन विथ गरेर ओपन यो अनि हजुरले यस्तो गर्नु भयो भने त यो खनि यो चाहिँ हजुरले यहाँ चाहिँ ओपन विथ गरेर गुगल सिट गर्नु अनि गुगल सिट गर्ने होइन गुगल सिट गरेर यहाँ गएर फाइलमा त्यसपछि जाने त्यो फाइल चाहिँ सेभ एज गरेर फाइलमा जाने अनि यो फाइलमा यो खनि डाउनलोड गर्ने एक्सेलमा आउँछ यदि अनि बुझ्नुभएको सबैले बुझ्नुभएको हो यो हजुरले के गर्ने भन्दा यो खनि यो यस्तो खुल्छ हजुरकोमा होइन अनि यो हाम्रो ओपन विथ गर्ने यहाँ गएर गुगल सिटमा गएर खोल्ने एउटा नयाँ ट्याब खुल्छ होइन यहाँबाट हाम्रो फाइल भन्ने अप्सनमा जाने होइन त्यो पछि चाहिँ हामीले डाउनलोड जाने हेर्नु त फाइल डाउनलोड अनि माइक्रोसफ्ट एक्सेलमा गएर क्लिक गर्यो भने अब उसले यहाँ सोध्छ यहाँ अब कहाँ हो के हो सोध्छ यहाँ ल मैले यहाँ अब डेस्कटपमै हालेँ होइन मैले सेभ गरेँ डेस्कटपमा मैले यो चाहिँ तपाईँहरूको चाहिँ मैले च्याट बक्समा ल्याएर यहाँ ड्रप गरिदिएँ त ल मैले च्याट बक्समा हालिदिएको छु हेर्नु त के हजुरले यस्तो गर्दा हुन्छ के हजुरले अहिले च्याट बक्समा अहिले त आयो सर त्यो लिनु होला होइन अनि यो लियो भने चाहिँ हामीले आज चाहिँ हामी इम्पोर्ट पनि गर्छौँ आज हामीले कोडिङ पनि सिक्छौँ यसमा कोडहरू कसरी गर्ने भनेर सिक्छौँ कोड्स त्यो पनि सिम्पल छ मैले पहिला सुरु अहिले क्विज हेर्न लगाएको हो है क्विजको आज मैले क्वेसन चाहिँ सर र मैले चाहिँ हामीले डिस्कस गरेपछि हामीले आजको चाहिँ सेसन सुरु गर्छौँ रेस्पोन्सेसमा मैले यो कसैको हेरिदिनँ है नामहरू हेरिदिनँ अनि फर्स्ट क्वेसन के थियो भने टेम्परेचर इज भेरिएबल भनेको थियो यहाँ चाहिँ धेरैको मिलेको छ धेरैको इन्टरभल हो यो अनि सेकेन्डमा चाहिँ के छ भने कोरिलेसन बिट्विन टु भेरिएबल्स रेन्जेस फ्रम -1 to 1 यो धेरैको मिलेको छ हाम्रो 96%ले राइट एन्सर दिनुभएको छ यहाँ द मेजर अफ चाहिँ अनि सेन्ट्रल टेन्डेन्सी द्याट क्यान बी युज इन अनि द्याट क्यान बी युज इन चाहिँ अब डाइक्रोटोमिक भेरिएबल भनेको मोड हो यो पनि धेरैको राइट छ तर मिडियन हो भने मिडियन रङ हो है यहाँ चाहिँ हजुरलाई यसको मिनिङ थाहा छ चाहिँ अब डाइक्रोटोमिक भेरिएबल थाहा छ डाइक्रोटोमिक भेरिएबल छैन सर भन्दैन न यस्तो के सर यो खनि डाइक्रोटोमिक भेरिएबल भनेको सर त्यस्तो भेरिएबल हो कि जुनले चाहिँ दुईटा मात्र भेरिएबल लिन्छ कि जस्तै 1 र 0 बुझ्नुभयो त डाइक्रोटोमिक भेरिएबल भनेको इट इज अल्सो नोन एज डमी त्यो खनि डमी भेरिएबललाई पनि डमी भेरिएबलको अर्को नाम भनेको डाइक्रोटोमिक भेरिएबल हो के बुझ्नुभयो ठीक छ सर अनि हजुरलाई चाहिँ अब नयाँ वर्ड चाहिँ सिकाउने नै मेरो चाहिँ उद्देश्य भएर मैले यो वर्ड दिएको थिएँ होइन
अनि अबदेखि हजुरले याद गर्नु न चाहिँ अब डाइकोटोमस बोर्ड भनेको चाहिँ अब डाइकोटोमस भेरिएबल भनेको दोज भेरिएबल्स द्याट ओन्ली टेक टु भ्यालुज सच एज 1 and 0 1 and 2 हैन एकछिन म्युट गर्दैन न डिस्टर्ब भयो पहुने त यहाँ चाहिँ म्याच द फलोइङमा चाहिँ हाम्रो रेस भनेको के हो रेस भनेको हाम्रो नोमिनल भेरिएबल हो जस्तो रेस भनेको कालो वा गोरो भनेको यहाँ चाहिँ व्हाइट अर ब्ल्याक भनेको हो अनि यो धेरैको मिलेको छ 51% भनेपछि आधीको मात्र मिलेर चाहिँ यो हजुरले चाहिँ रेस भनेको के बुझ्नुभयो भनेर त्यो त तपाईँलाई थाहा भएन हैन अनि रेस भनेको चाहिँ मैले यहाँ भन्न खोजेको चाहिँ यहाँ चाहिँ हाम्रो व्हाइट र ब्ल्याक हो र अर्को भनेको चाहिँ टाइम भनेको हाम्रो इन्टरभल स्केल हो र हाम्रो चाहिँ 79% को मिलेको छ यो त्यो पछि हाम्रो लास्टमा डेप्थ भनेको चाहिँ हाम्रो रेसियो स्केल हो र हाम्रो सेन्स अफ पेन भनेको ओर्डिनल स्केल हो सेन्स अफ पेन भनेको के त भन्दा चाहिँ मैले हिजो भनेको थिएँ नि त्यो हाम्रो चाहिँ हाम्रो सेन्स अफ पेन भनेको मानौ कि हैन अब कोही मान्छे हस्पिटल गयो भने हस्पिटलमा चाहिँ सोध्दो रहेछ कि मैले अस्ति हेल्थको मान्छेलाई हेल्थको हाम्रो चाहिँ साथीहरूलाई पढाउँदा मैले यो चाहिँ थाहा पाएको थिएँ हैन चाहिँ उहाँ त्यो हेल्थमा चाहिँ कस्तो हुँदो रहेछ भन्दा अनि अब सेन्स अफ पेन पनि उहाँले नाप्नु हुँदो रहेछ कि वान भनेको चाहिँ अनि लेस पेनफुल हैन लेस पेन छ भन्ने अनि 10 भनेको चाहिँ मोस्ट पेनफुल भन्ने रहेछ कि त्यहाँ चाहिँ त्यो भयो भने चाहिँ हाम्रो 1 2 3 4 गरेर स्केल गर्न मिल्यो नि त्यहाँ त अनि यो भनेको र्याङ्किङ भेरिएबल हो 1 भनेको चाहिँ हाम्रो लेस पेनफुल भयो 10 भनेको चाहिँ सेभियर पेन भयो र त्यही अनुसार चाहिँ अब त्यहाँ चाहिँ ट्रिटमेन्ट दिने रहेछ क्या मैले त्यही भएर यहाँ सेन्स अफ पेन हालेको हजुरको यो चाहिँ क्लियर भयो कन्फ्युजन अनि भयो भने यस लेख्दिनु होला भएन भने फेरि म चाहिँ हजुरलाई बुझाउँछु र अब भने हाम्रो यो थर्डमा चाहिँ भनेको हाम्रो पियर्सन कोरिलेसन क्यान बी क्याल्कुलेटेड बिट्विन द फलोइङ भेरिएबल्समा चाहिँ कुनमा भन्दा इन्कम एन्ड रेस यो होइन किनकि रेस भनेको यहाँ चाहिँ हाम्रो डम्मी भेरिएबल आयो डम्मी वा चाहिँ हाम्रो चाहिँ अब यो रेस भनेको कालो वा गोरो भने चाहिँ 1 and 2 1 and 0 को फर्ममा आउँछ यो भनेको हाम्रो नोमिनल स्केल भेरिएबल भयो अनि हाम्रो सेकेन्ड भनेको के हो भन्दा इन्कम एन्ड होल्डिङ एक्सपेन्सेस अनि यो पनि हाम्रो चाहिँ अब नम्बरमा आउने भेरिएबल हो यो पनि हाम्रो नम्बरमा आउने भेरिएबल हो तर चाहिँ अब यसमा चाहिँ हाम्रो पियर्सन कोरिलेसन गर्न मिल्छ हाम्रो एक्सपेन्स एन्ड जेन्डर अनि यो चाहिँ हाम्रो नम्बरमा आउँछ तर यो हाम्रो नम्बरमा आउँदैन यो त कोडिङ फर्ममा आउँछ हैन मेल फिमेलको फर्ममा आउँछ अनि नन अफ अब भनेपछि हाम्रो सेकेन्ड अप्सन राइट हो अनि हाम्रो अघि साथीले सोध्दै हुन्थ्यो त्यही भएर चाहिँ हाम्रो सेकेन्ड अप्सन राइट हो किनकि पियर्सन्स कोरिलेसन क्यान बी क्याल्कुलेटेड इन द हैन इन केस बोथ द भेरिएबल्स आर अफ न्यूमेरिकल नेचरको भेरिएबल छ भने क्याल्कुलेट गर्न मिल्छ अब विच अफ द फलोइङ इज नट ट्रु मा चाहिँ हाम्रो मिन एन्ड मिडियन्स आर एफेक्टेड बाई आउटलायर्स भन्ने चाहिँ फल्स हो किनकि यो मिडियन इज नट एफेक्टेड बाई आउटलायर हो अनि किन भनेर बुझ्नुभएको छ अनि बुझ्या छैन सर यो बुझ्या छैन ए ल म यसको म लास्टमा भन्छु त यसमा चाहिँ यो हाम्रो लास्टमा भन्छु है त म अनि लास्टमा मलाई सम्झाउनु होला म लास्टमा भनिदिन्छु यसको चाहिँ अनि हाम्रो कोरिलेसन इज अ बाइडाइरेक्सनल एनालाइसिस यो चाहिँ धेरैको राइट छ जेरो टेम्परेचर मिन्स नो टेम्परेचर इट इज ट्रु भने यो धेरैको राइट छ अनि चाहिँ डमी भेरिएबल इज जेनरली क्याटेगोराइज एज नोमिनल हो हाम्रो यो ओर्डिनल भन्नु ओर्डिनल रङ हो है रङ हो स्केल पनि रङ हो हाम्रो चाहिँ हाम्रो डमी भेरिएबल भनेको अलवेज इट्स नोमिनल सर डम्मी भन्नाले कस्तो सर दोज भेरिएबल्स व्हिच आर कोडेड इन द फर्म अफ 1 and 0 सर अघिको जस्तै त्यो हो त्यो चाहिँ अघि जस्तै ल्याकेट भेरिएबलै हो ठ्याक्कै अर्को चाहिँ ल्याकेट स्केल भेरिएबल इज मेजर्ड इन हाम्रो ओर्डिनल स्केल हो सबैको अलमोस्ट सबैको राइट छ यो अब लास्टको चाहिँ इफ रिसर्चर कोड्स 1 फर मेल एन्ड 2 फर फिमेल देन ही अर सी क्यान क्याल्कुलेट द सम भनेको छ यो धेरैको राइट छ र यो कसैको रङ छ भने हजुरले बुझ्नु होला कि यो हामीले चाहिँ सम गर्न मिल्दैन भनेर बुझ्नु होला ल मैले चाहिँ हिजोको रिक्याप सहित यो हिजोको असाइनमेन्ट सहित आजको चाहिँ 30 मिनेट जति यसमा लाग्यो र भोलिदेखि चाहिँ हामी हाईएस्ट नम्बर कति आयो सर हाईएस्ट त यति नै हो हाईएस्ट त 118 हो यो हाईएस्ट कसको भनेर भन्न खोजे कसको त नदेखाउँ यहाँ किनकि यो हामी गोप्य राख्यौँ हस् सर अनि मैले जे हाईएस्ट चाहिँ 1 अनि 118 हो भनेर बुझाउन
अनि त्यो पछि चाहिँ हाम्रो यो क्लोज गरौँ र हामीले आज गर्ने काम भनेको चाहिँ हाम्रो अनि सबैले इन्स्टल गर्नुभयो होला है, हाम्रो चाहिँ कम्प्युटर इन्स्टल गर्नुभयो होला स्पेसेस। आज चाहिँ हामीले इम्पोर्ट डाटा गर्छौँ होइन, डाटा इम्पोर्ट गर्छौँ र हामीले एक्सपोर्ट त आज गर्दैनौँ, हामीले एक्सपोर्ट गर्दैनौँ, हामीले इम्पोर्ट मात्रै सिक्छौँ। र इम्पोर्ट सिकेपछि चाहिँ हामीले आज सिक्ने भनेको चाहिँ इम्पोर्ट गरेपछि हामीले सिक्ने भनेको डिजाइनिङ एन्ड कोडिङ क्वेसनहरूलाई कसरी कसरी कोडिङ गर्छौँ। र हामीले चाहिँ अरू सिक्ने भनेको डेटा एन्ड सिन्ट्याक्स एडिटर भनेको के हो भनेर म सरर एकचोटि भन्छु। यो अनि हामीले चाहिँ हजुर सबैले खोल्नु होला, स्पेसेस चाहिँ खोल्नु होला है। अब चाहिँ हजुरले चाहिँ खोलिराख्नु होला स्पेसेस। अनि आज चाहिँ हामीले यहाँसम्म सिक्छौँ। आज चाहिँ हामीले यतिसम्म सिक्छौँ। अनि कम्पोर्ट न्यू भेरिएबल्स पनि आज हामीले भ्यायो भने गर्छौँ, भ्याएन त्यो हामी भोलि गर्छौँ। र अन्त भोलिदेखि चाहिँ हामी अलिकति फास्ट जान्छौँ है। आज त यो हाम्रो बेसिक कुरा नै मैले भन्दै थिएँ होइन, त्यो बेसिक कुरा थाहा पाउनु भने हजुरलाई एकदम सजिलो हुन्छ भनेर भन्दै थिएँ। ल मैले चाहिँ अब मेरोमा चाहिँ अब स्पेसेस खोलेँ है त। अनि चाहिँ हजुर पनि खोल्नु होला है, मेरो अलिकति टाइम लाग्छ, यहाँ अलिक ठुलो छ यो फाइल। अनि हजुर सबैले खोल्नुभएको हो? खोलिरहेको छौँ सर। ल पाउन त म अब यही टाइममा चाहिँ म हजुरलाई अघिको मिडियनको भन्छु है त, मिडियन किन आउटलायरले एफेक्ट गर्दैन भनेर। अब तपाईँले यहाँ चाहिँ अब अनि स्यालेरी लिनु है त, स्यालेरी होइन, यो चाहिँ स्यालेरी इन अ ब्याङ्क हो कि, ब्याङ्कमा स्यालेरी लिनु है त। ब्याङ्कमा तपाईँको चाहिँ अब के हुन्छ भन्दा स्टार्टिङ स्यालेरी कति हुन्छ भन्दा 23,000 हुन्छ होइन, 23,000 छ अरे होइन। अनि स्टार्टिङ स्यालेरी चाहिँ हजुरको 23,000 छ अरे होइन। अनि 23 छ। अब नि अब हजुरको चाहिँ अब 10जनाको स्याम्पल लिनु भएको छ, 1 2 3 4 5 6 7जनाको स्याम्पल लिनु भएको छ होइन। अनि यो चाहिँ हजुरको चाहिँ अनि यो चाहिँ हजुरको एसिस्टेन्ट रहेछ होइन, एसिस्टेन्ट रहेछ। अनि यो चाहिँ हजुरको यहाँ चाहिँ सिओ रहेछ, सिओ पनि लिनु भएको रहेछ, यहाँ चाहिँ म्यानेजर लिनु भएको रहेछ होइन, लगायत चाहिँ हाम्रो यसरी छ अरे है, एसिस्टेन्ट छ। यहाँ चाहिँ अब जेओ है त, जेओ भने जुनियर अफिसर छ होइन, लगायत यसरी छ अरे। ल मानौँ कि यसरी अब यो हाम्रो रियल त होइन होइन, अब यसको चाहिँ अब 36,000 रहेछ, यसको चाहिँ 45,000 रहेछ होइन। ग्रेडले पनि असर गर्दो रहेछ यसमा। अनि जे हाम्रो रियल होइन है, फेरि यो किन यसरी भयो भनेर नसोच्नु होला, यो रियल होइन। 60,000 रहेछ। यसको चाहिँ हाम्रो यसलाई म्यानेजर बनाऊ, म्यानेजरको चाहिँ यहाँ यसको चाहिँ कति रहेछ भन्दा चाहिँ यसको चाहिँ यहाँ 1 लाख रहेछ। र यो चाहिँ हाम्रो मन्थली स्यालेरी भनौँ है त, मन्थली भनौँ, मन्थली यो रुपिजमा है। भनेपछि यसको चाहिँ मन्थली स्यालेरी चाहिँ यो हाम्रो सिओको मन्थली स्यालेरी 5 लाख रहेछ। यति छ भने अब यहाँ हजुरले मिन निकाल्नु होइन। मिन कति आउँछ त भन्दा चाहिँ मिन कति आयो त, ए मिन भने त फङ्सन छैन यसमा, एभरेज भन्ने हो। एभरेज निकाल्नु भयो भने चाहिँ यहाँ सिम्पली यसको एभरेज कति आयो भन्दा अब 116,285 आयो होइन। हुन्छ नि 1,11,000। अब पक्नु है त, यसलाई अलिकति बढाइदिउँ। अनि यसलाई मैले 10 लाख बनाइदिएँ, सिएको स्यालेरी 10 लाख बनाएँ, कति आयो त एभरेज स्यालेरी भन्दा 1,87,000 आयो होइन। अब यसरी नै मैले यहाँ मिडियन निकाल्यो भने मैले यहाँ मिडियन भनेर यहाँ फङ्सन लाउनु पर्छ है एक्सेलमा। यो लगाएँ भने मिडियन कति आउँछ त भन्दा चाहिँ मिडियन चाहिँ कति आउँछ त भन्दा मिडियन हाम्रो अनि 50,000 आयो। अनि मिडियन चाहिँ अब धेरै फरक पर्यो नि त। कारण के हो भन्दा बिकज अफ आउटलायर के, यो आउटलायर छ, मैले आउटलायर हटाउने बित्तिकै यहाँ हेर्नु है त। अनि मिडियनमा धेरै फरक आएन नि होइन। अनि बुझ्नुभएको हो? मानौँ कि अब चाहिँ अब हामीले चाहिँ अब 10 लाख स्यालेरी हाल्ने बित्तिकै कति फरक आयो है, किनकि हाम्रो मिडियन भनेको चाहिँ हाम्रो 50,000 छ र मिन स्यालेरी भनेको कति छ भन्दा 187,000 छ होइन, 187 समथिङ छ है। अनि मैले हटाउने बित्तिकै कति आयो त भन्दा चाहिँ यो मिडियन चाहिँ मिडियन चाहिँ अब प्रिभियसली मिडियन चाहिँ हाम्रो अनि 50,000 थियो र यो हाम्रो 187 अनि यति थियो होइन त।
भनेपछि त छ नि अब मिन इज एफेक्टेड बाई आउटलायर गर्दा मिन फरक पर्दो रहेछ तर छ नि तर आउटलायरले गर्दा मिडियनमा फरक पर्दैन रहेछ किनकि यो किन त भन्दा मिडियन इज जस्ट अ मिडल भ्यालु क्या यो मिडल भ्यालु मात्रै हो क्या बुझ्नुभयो त र यसको चाहिँ यहाँ यसको हाम्रो सिद्धान्त यति नै हो सो हैन सो मिडियन इज नट एफेक्टेड बाई आउटलायर्स अनि बुझ्नुभएको अघि चाहिँ मलाई कसले सोध्नु भएको उहाँले बुझ्नुभएको हजुर सर बुझ्यो अलिअलि सर ए हुन्छ हस् ल अब हजुरले अझै बुझ्नु भएन भने चाहिँ मलाई चाहिँ पछि सोध्नु होला मलाई पर्सनली सोध्दा नि हुन्छ हस् सर थ्याङ्क यू ल पाउने त मैले सबै क्लोज गरेँ मैले ओपनमा ल मैले चाहिँ अब चाहिँ अनि मेरोमा एसएमएस खुलिसक्यो हजुरकोमा चाहिँ खुलेको हो भने यस लेख्नु होइन भने चाहिँ नो लेखिदिनु अनि हामी चाहिँ अब सुरु गर्छौँ यो ल अब चाहिँ अब अनि जब एसएमएस खुल्छ नि खुलेपछि चाहिँ हाम्रो आउने विन्डो भनेको सबैको आउने भनेको यही मेरो चाहिँ जुन मेरो आइरहेको छ विन्डो त्यही हजुरको आउने हो होइन अनि त्यो पछि हजुरले यहाँ चाहिँ हेर्नुपर्ने के हो त भन्दा फर्स्टमा के आउँछ त भनेर यसो सर र एकचोटि चाहिँ रिभ्यू गरौँ है त रिभ्यू मात्र गरौँ है त अहिलेलाई एक्सक्युज मी सर हजुर सर जो आउटपुट डकुमेन्ट 1 पनि खुल्न लाग्छ यसलाई के गर्ने काट्ने सर त्यो काट्दिनु त्यो त चाहिँ अब नखुल्नु पर्ने हो किन खुल्यो त त्यो काट्दिनु त्यो हस् सर अब हेर्नु है त त्यो अनि फर्स्टमा हजुरले खोल्दा भनेको सबैकोमा चाहिँ सबैकोमा खुल्ने भनेको विन्डो यही फर्स्टको विन्डो आउँछ होइन त्यो पछि चाहिँ यहाँ हजुर के यहाँ खुल्यो सर त्यो पछि यहाँ हजुर के गर्नु भएको छ भन्दा एउटा छ डाटा भ्यू छ अनि एउटा भेराल भ्यू छ होइन अनि चाहिँ हामीले अहिले हेरेको भनेको डेटा भ्यू हो होइन हामीले अहिले हेरेको भनेको डेटा भ्यू हेर्छौँ हामीले र अब हामीले भेराल भ्यूमा हामीले स्विच गर्नु पर्ने के गर्छौँ भन्दा हामीले सिम्पली यहाँ हामीले क्लिक गर्छौँ हेर्नु हामीले सिम्पली क्लिक गर्छौँ यहाँ यो क्लिक गऱ्यो भने यो हो भेराबल भ्यू हो अनि डेटा भ्यू र भेराल भ्यूमा फरक के हो त भन्दा यो डेटा भ्यूमा चाहिँ हामीले डेटा चाहिँ डेटा इन्ट्री गर्छौँ होइन डेटा हामीले हालेको डेटाहरू सबै यहाँ आउँछ होइन हामीले हालेको डेटाहरू सबै यहाँ आउँछ सबै यहाँ चाहिँ यहाँ चाहिँ हाम्रो देखा पर्छ र अनि जुन माथि चाहिँ हजुर लेख्नु भएको छ नि यो भनेको भेराबल्स हो यहाँ चाहिँ भेराबल 1 भेराबल 2 भेराबल 3 गरेर भेराबलको नाम आउँछ यहाँ होइन आइडी होला नेम होला जेन्डर होला होइन जेन्डर होइन अब इन्कम एक्सपेन्सेस भनेर यहाँ आउँछ भेराबल लिस्ट यहाँ आउँछ र हामीले भेराबल्सलाई डिफाइन गर्ने कहाँबाट त भन्दा वी विल डिफाइन द भेराबल्स फ्रम भेराबल भ्यू हामीले भेराबल भ्यूबाट डिफाइन गर्छौँ हो यहाँबाट डिफाइन गर्छौँ र यहाँ चाहिँ हामीले के भन्छ भन्दा यो पनि भेराबल्समा चाहिँ हजुरले बुझ्नुपर्ने भनेको भेराबल्समा चाहिँ हजुर बुझ्नुपर्ने भनेको यहाँ हेर्नु है त फर्स्टमा चाहिँ हाम्रो भेराबल नेम हाल्नुपर्छ यो यहाँ चाहिँ हामीले भेराबल नेम हाल्छौँ यहाँ भेराबल टाइप हाल्छौँ टाइप भने के हो त भन्दा न्युमेरिक हो कि स्ट्रिङ हो कि डेट हो कि हामीले अलिक गर्छौँ है त अब यहाँ विथ हाल्छौँ होइन विथ हाल्छौँ डेसिमल छ विथ भने अन्त विथ भनेको के हो त भन्दा विथ भनेको चाहिँ विथको बारेमा अहिले म अहिले यहाँ भन्छु है त विथको बारेमा के हुन्छ भन्दा विथमा ल मैले अब यहाँ चाहिँ नयाँ भेराबल एउटा मैले डिफाइन गरेँ त मैले आइडी भने त अनि आइडी के हुन्छ त 1 2 3 4 5 6 गर्दा जान्छ यो भनेको यो नम्बर्स हो त्यही भएर मैले यहाँ न्युमेरिक गरेँ मैले यहाँ केही पनि चेन्ज गरिनँ है चेन्ज त यहाँ गर्न मिल्छ तर यहाँ क्लिक गऱ्यो भने यहाँ हजुर आउँछ नि यो चाहिँ अब अनि हाम्रो यस्तो चाहिँ गोलो परेको आउँछ नि यहाँ क्लिक गऱ्यो भने चाहिँ हजुरको यो कुन टाइप हो भनेर यहाँ एउटा बक्स खुल्छ र यहाँ गएर चुज गर्न मिल्छ तर मेरो आइडी भनेको चाहिँ मेरो सिम्पली मेरो त नम्बर्स हो त्यही भएर न्युमेरिक भने अनि यहाँ विथ भने विथ चाहिँ मैले यहाँ विथ चाहिँ मैले 8 हालेको छु होइन मैले अहिलेलाई 4 हाल्छु है त 4 हाल्छु र के हुन्छ मैले देखाउँछ त यहाँ हजुर विथ हाल्नु विथलाई 4 हालेर एकचोटि अब डाटा भ्यूमा आउँदा चाहिँ डाटा भ्यूमा आउनु होइन हजुरले यहाँ चाहिँ 1 1 1 1 1 1 हाल्नु होइन अनि यहाँ त अहिले केही पनि असर परेन तर फेरि जानु फेरि गएर यहाँ हजुरले 4 हालिदिनु यहाँ हजुर 5 हालिदिनु होला 5 हाल्नुभयो भने अब यहाँ के असर पर्दो रहेछ भनेर हेर्नु भने चाहिँ यहाँ त केही असर परेन नि 5 मा त होइन यहाँ त केही नै असर परेन यसको मिनिङ के त भन्दा नि अब अनि विथ चाहिँ हाम्रो यदि हाम्रो भेरिएबल यदि नम्बर्समा छ भने विथले केही पनि असर गर्दैन
त्यही भएर हामीले यहाँ विथलाई हामीले केही पनि चलाउनु पर्दैन इफ द भेरिएबल इज अफ नम्बर्स। त्यही भएर विथको यहाँ चाहिँ त्यति साह्रो काम हुँदैन। र अब डेसिमल भने के हो त भने डेसिमल भने के हो त डेसिमल भने के हो त भन्दा मानौ कि मैले 100 भने 100 पछि चाहिँ 100.002 छ भने 100.00 मात्र आउने भयो। मिन्स के हो त डेसिमल भने के हो त भन्दा 1111.00 छ नि। 00 मात्र किन आयो त भन्दा मैले यहाँ डेसिमल पोइन्ट चाहिँ मैले 2 सम्म मात्र हालेको छु क्या यहाँ। त्यही भएर 00 मात्र आयो। र चाहिँ लेभल भने के हो त लेभल भनेको चाहिँ अनि अब आइडी भने भेरिएबल नाम भयो र यो भेरिएबलको नेम हो के चाहिँ बुझ्नुभयो त। भेरिएबल भने के हो त भने चाहिँ अब डिफाइन गर्ने एउटा चाहिँ हाम्रो डिफाइन चाहिँ अब गर्ने नामलाई हामीले लेभल भन्छौँ। र मैले यहाँ के भन्नु भन्दा रेस्पोन्डेन्ट्स आइडी भने अनि चाहिँ यहाँ चाहिँ हजुरले यति बुझ्नु कि हैन यो सबसे इम्पोर्टेन्ट भनेको लेभल पनि हो क्या। किन भन्दा नि मानौ कि हजुरले कुनै ग्राफ बनाउनु भयो कुनै चार्ट बनाउनु भयो हैन चार्ट बनाउनु भयो भने अनि अब आइडी त्यो आइडी भनेर नाम आउँदैन त्यहाँ नाम चाहिँ हजुर रेस्पोन्डेन्ट आइडी भनेर आउँछ क्या त्यहाँ नाम। अब मानौ कि हैन बाइ मिस्टेक हजुरले यहाँ चाहिँ रङ लेख्नु भयो जेन्डर आइडी लेख्नु पर्यो भने चाहिँ हजुरले जति नै बनाउनुहुन्छ नि चार्ट लगायतका हैन त्यही चार्ट लगायतका हजुरले जति नै बनाउनुहुन्छ नि त्यसमा सबै नै आउने नाम भनेको जेन्डर आइडी भन्ने नाम आउँछ क्या। त्यही भएर अनि जहिले एउटा कुरा के सम्झिनु भने नि त्यो हामीले भेरिएबल्सलाई चाहिँ भेरिएबल्स आइडी हो भने भेरिएबल्स आइडी भनेको के हो भनेर चाहिँ डिफाइन गर्ने भनेको लेभल हो। त्यही भएर यहाँ चाहिँ एकदम केयरफुल भएर हजुरले नाम लेख्नु होला रेस्पोन्डेन्ट्स आइडी भनेर लेखौँ हामीले यसमा। र भ्यालुज भने के हो त भन्दा भ्यालुज चाहिँ म चाहिँ नेक्स्ट भेरिएबल भन्छु है त। यसमा चाहिँ भ्यालुज भनेको त्यति चाहिँ काम लाग्दैन किनकि यो चाहिँ अब न्युमेरिक चाहिँ अब किनकि न्युमेरिक टाइपको भेरिएबल हो यो। एक त चाहिँ यो भने नम्बर्समै हो यो चाहिँ रेसियो स्केलमा भएको भेरिएबल हो। त्यही भएर चाहिँ यसमा मैले भ्यालुजको प्रयोग गर्न मिलेन। अनि मैले मिसिङ पनि केही नि भनिनँ। र यो कोलम भने के हो त भन्दा कोलम मैले यहाँ 12 हालेँ ल मैले कोलम मैले 18 हालेँ भने हेर्नु है त मैले कोलम 18 हालेँ भने हजुरले डाटा भ्यूमा चाहिँ अब जानुभयो भने ल हेर्नु त अब आइडी कति छ विथ ठुलो आयो नि हैन। अब मैले यहाँ कोलमलाई मैले यहाँ चाहिँ घटाइदिएँ मैले 9 हालिदिएँ भने ठ्याक्कै यसको आधी हुन्छ ल हेर्नु है त ठ्याक्कै आधी भयो नि यसको हैन घट्यो नि जे होस् घट्यो। त्यही भएर चाहिँ हजुरले यहाँ चाहिँ अब कोलम्स भने के हो त भन्दा कोलमको विथ भने कोलमको तपाईको ग्याप कति हो त कोलमको तपाईको विथ कति हो भनेर चाहिँ हामीले डिफाइन गर्ने यहाँबाट। हाम्रो अलाइनमेन्ट भनेको कति भन्दा राइट लेफ्ट हामीले हालेको डाटा चाहिँ राइट अलाइन हुने कि लेफ्ट अलाइन हुने हो हैन। अर्को मेन भनेको चाहिँ हाम्रो चाहिँ हामीले हालेको भेरिएबल चाहिँ कुन हो त स्केल हो कि ओर्डिनल हो कि नोमिनल हो। एकदम इम्पोर्टेन्ट भनेको यो हो है किनकि हजुरले मानौ कि हजुरको भेरिएबल चाहिँ हुन चाहिँ हजुरको भेरिएबल मुनिको हो यो नोमिनल हो हैन। चाहिँ अब नोमिनल भेरिएबल हो चाहिँ अब अनि नोमिनल भेरिएबल चाहिँ हजुरको भेरिएबल थियो हैन। हजुरको चाहिँ एउटा समस्या के भयो भन्दा हजुरले चाहिँ स्केल भनेर त्यसलाई भनिदिनु भयो भने चाहिँ हजुरले गरेको सबै एनालाइसिस मिस्टेक हुन्छ। किन भन्दाखेरि अब जब उसले स्केल भनेर बुझ्छ नि हैन त्यो हुन त त्यो नोमिनल हो तर स्केल भनेर चाहिँ अब गर्यो भने त्यहाँ गरेको हजुरले गरेको एनालाइसिस मिन मिडियन मोड हजुरले चाहिँ अब निकाल्नु भयो वा मिडियन निकाल्नु भयो अनि के निकाल्नु भयो भने त्यो सबै मिस्टेक हुन्छ उसले चाहिँ अनि उसले हिसाब गर्न सक्दैन उसले। त्यही भएर चाहिँ सधैँ हजुरले बुझ्नु पर्ने भनेको मेजर कुन हो त स्केल हो कि हैन। स्केल भनेको मैले के भनेको थिएँ भन्दा चाहिँ हाम्रो चाहिँ कुनै पनि भेरिएबल चाहिँ हाम्रो स्केल भनेको चाहिँ अब त्यो रेसियो स्केलमा भएको भेरिएबल्सहरूलाई सबै स्केलमा गरिन्छ यसले बुझ्नुभयो त। कुनै पनि भेरिएबल्स चाहिँ हाम्रो अनि 1 2 3 4 बाट सुरु हुन्छ भने हैन। अब हाम्रो चाहिँ सुरु हुन्छ भने चाहिँ वी विल किप इट अन द स्केल भेरिएबल हुन्छ यिनीहरूलाई। अर्को भनेको ओर्डिनल हो र लास्ट भनेको नोमिनल हो। चाहिँ यो भने र्याङ्क्ड भेरिएबल हो यो भनेको सिम्पली हाम्रो कोडिङ भेरिएबल हो। त्यही भएर चाहिँ हजुरले सधैँ ख्याल गर्नुपर्ने भनेको मेजर पनि हो है मेजरलाई हेर्नु होला। र यहाँ चाहिँ मेरो स्केल हो यो त मैले सेकेन्डमा यो भने सेकेन्डमा मैले यहाँ जेन्डर भने अनि यो पनि हजुर सर यो सबभन्दा इम्पोर्टेन्ट जस्तो लाग्यो। यसको सर कुनै टेक्निक छ सर सबभन्दा सजिलो तरिकाले याद गर्ने सर यो छुट्याउनलाई तीनमध्ये सर यो अर्डिनल र नोमिनल त क्लियर छ तर यो कति बेला स्केलमा झुक्किला जस्तो लाग्दैछ के मलाई। स्केलमा त कहिले पनि झुकिँदैन किनकि यस्तो हो क्या मानौ कि हैन चाहिँ अब तपाईले एउटा एनालाइसिस गर्नुभयो
होइन होइन हजुर कि सर तपाईँले सोध्नु भयो नि तपाईँको अनि चाहिँ वाट इज एज भने एज भने भेराल छ अरे होइन अब नि तपाईँले सोध्नु भयो अरे चाहिँ मेरो वर्ष कति हो होइन उसको वर्ष कति हो सोध्नु 10 सोध्नु भयो भने एज कस्तो हो भेराल भन्नु त अनि कसैको एज 20 वर्ष होला कसैको एज 22 वर्ष होला कसैको एज ए 50 हजुर वर्ष होला सर स्केल भयो त्यो स्केल भयो होइन स्केल भयो हजुर सर हो स्केल भयो अनि चाहिँ मानौ कि होइन तपाईँले सोध्नु भयो तपाईँको इन्कम कति छ सोध्नु पऱ्यो अनि इन्कम के हो त ए हो इन्कम स्केल हजुर हो हजुर होइन हजुर यति हिजो बुझ्नु त कि होइन हामीले 4 वटा पढाएको थियो ओ हजुर हजुर यति सर बुझ्नु कि होइन ल हेर्नु त हजुरलाई सिम्पल क्लियर केस भनेको के हो त भन्दा क्लियरमा भन्नुपर्दा क्लियर केस भनेको चाहिँ स्केल भनेको के हो त भन्दा अल भेरिएबल्स मेजर्ड इन नम्बर्स ल नम्बर्स बुझ्नुभयो त नम्बर्स अर हजुर सर नम्बर्स ह्याभ मिनिङ छ यहाँ ए हो मिनिङ पनि हुनु पर्यो मिनिङ पनि हुनु पर्यो नम्बर नै हुनु पर्यो मिनिङ नै हुनु पर्यो फेरि नम्बर मात्र भएर हुँदैन 1 2 3 4 छ तर त्यो चाहिँ कोडिङ मात्र हो भने मिलेन फेरि त्यस्तो त्यो त अर्कोमा नोमिनल अर्डिनलमा जाने हो भयो नम्बर्स ह्याभ मिनिङ र यसमा के हो भन्दा बोथ रेसियो एन्ड इन्टरभल स्केल भेरिएबल्स पर्छ यो बुझ्नुभयो त स्केलमा हजुर सर यदि चाहिँ बुझ्नु होला है सधैँ यो हजुरले मिस्टेक भयो भने यसमा धेरै गाह्रो हुन्छ पछि गएर हामीले रेसियो र इन्टरभल दुईटा छुट्याउनु त पर्दैन स्केल भन्दा नि पर्दैन भइहाल्यो पर्दैन पर्दैन यसमा पर्दैन केही गर्नु पर्दैन यहाँ हजुर सर हो ए ठिक छ सर अब चाहिँ बुझिन्छ यसमा हजुर केही गर्नु पर्दैन होइन स्केल भनेको चाहिँ रेसियो एन्ड हाम्रो इन्टरभल भेरिएबल्स हो र अल भेरिएबल्स मेजर इन नम्बर्स एन्ड एन्ड नम्बर आयो एन्ड नम्बर्स ह्याभ मिनिङ यो छ भने चाहिँ तपाईँले स्केलमा राख्नु पर्यो अब हजुरको नोमिनल र चाहिँ अब नोमिनल भनेको के हो त भन्दा हाम्रो चाहिँ कोडेड भेरिएबल्स कोडिङ हो मात्रै सर हाम्रो यो ओर्डर भनेको के हो त ऱ्याङ्क भेरिएबल्स ऱ्याङ्क ल अब यति चाहिँ क्लियर हुनु है सबै यति चाहिँ क्लियर हुनु है अहिले नै किनकि चाहिँ यो पछि गएर अलिक गाह्रो हुन्छ क्या फेरि यसरी बडा इम्पोर्टेन्ट जस्तो लाग्यो सर यो ल हजुरले यति चाहिँ क्लियर भएर राख्नु है त यति चाहिँ हजुरले चाहिँ यो कतै नोट गरेर राख्नु है त नोट गरेर कतै चाहिँ टिपेर राख्नु है त यो टिप्नु वा फोटो खिच्नु होइन यति चाहिँ हजुरले राख्नु र यति भयो चाहिँ मैले यहाँ अब जेन्डर राखेँ भने जेन्डर त अब न्युमेरिक हो यो किनकि 1 2 को फर्ममा आउँछ यहाँ होइन 1 फर मेल र 2 फर फिमेल होला अनि यस्तो भयो भने चाहिँ यो मैले केही पनि हटाइनँ है यहाँ चाहिँ विथमा काम लाग्छ किनकि हाम्रो यदि भेरिएबल चाहिँ हाम्रो नम्बरमा छ भने देयर इज नो मिनिङ अफ विथको केही मिनिङ हुँदैन यहाँ र मैले यहाँ जेन्डर अफ रेस्पोन्डेन्ट भने हो छ नि अब नि यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ भ्यालुजको यहाँ चाहिँ एकदम काम आउँछ अब भ्यालुज किन काम जेन्डरमा चाहिँ स्ट्रिङ हुँदैन अब जेन्डरमा किन चाहिँ अब स्ट्रिङ किन हुँदैन भनेर म अहिले भन्छु है त हजुरलाई अब हेर्नु है त चाहिँ हजुरले चाहिँ यहाँ भ्यालुजमा के गर्नुहुन्छ भन्दा 1 भन्ने चाहिँ हाम्रो नम्बर चाहिँ मेल हो होइन अब 2 भन्ने नम्बर चाहिँ फिमेल हो भन्नुहुन्छ क्या यहाँ अनि किनकि हजुरले चाहिँ कोडिङ गर्दा हजुर नम्बर गर्नुहुन्छ नि त कोडिङ त त्यही भएर चाहिँ 1 टु नम्बर हो तर हामीले यहाँ के भन्छौँ स्पेसली के भन्छौँ भन्दा 1 र 2 चाहिँ हाम्रो चाहिँ साधारण नम्बर होइन है यो भनेको कोडिङ मात्रै गरे हो हामीले भनेर स्पेसली भन्यो भने यो कोडिङ फर्ममा आयो 1 भनेको मेल हो 2 भनेको फिमेल हो है भनेर बुझ भनेर भने हो क्या स्पेसली हामीले मैले ओके भने होइन अनि यहाँ चाहिँ मिसिङ भयो अरे क्या अब नि मिसिङ भ्यालुको चाहिँ मैले के भने मिसिङलाई मैले यहाँ -99 भने मैले र अब भने हजुरले यहाँ चाहिँ -99 हाल्नुपर्छ भनेर मलाई सोध्नुभयो भने चाहिँ मैले पर्दैन भन्छु यो किनकि यो पनि सिम्पली कोडिङ हो क्या चाहिँ जसरी मैले जेन्डरलाई 1 अनि मेललाई 1 भने फिमेललाई 2 भने होइन त्यसरी नै मैले मिसिङलाई -99 मात्र भने हो हजुरले यहाँ -99 होइन -99 जति हाल्दा नि हुन्छ तर जे होस् हजुरले बुझ्नु पर्यो कि मिसिङ हो भनेर बुझ्नु पर्यो मैले यहाँ ओके भने होइन भनेपछि मैले यहाँ गएर फेरि मैले डिफाइन गर्नु पर्यो -99 भने कुनै पनि भ्यालु आयो भने यो मिसिङ हो है भनेर मैले यहाँ भन्नु पर्यो मिसिङ भ्यालु भनेर एड गर्नु पर्यो मैले ओके गरेँ र एक्चुअली मैले -10 राख्दा नि हुने हो हुन्छ जे हाल्दा नि हुन्छ -10 -20 जे हाल्दा नि हुन्छ तर बुझ्नुपर्छ क्या त्यो मिसिङ हो है भनेर बुझ्नु चाहिँ पर्छ यसको मिनिङ मिसिङ के हो नराखे नेगेटिभमा राख्नुको चाहिँ यो नहाले नि हुन्छ तर यहाँ हेर्नु है त मानौ कि होइन हजुरले यहाँ 10 हाल्नु पर्यो होइन 10 भने मिसिङ हो भन्नु पर्यो होइन
अनि हजुरको चाहिँ अब हजुरले लिनुभएको एउटा चाहिँ आफ्नो भेरिएबल्स चाहिँ व्हाट इज एज एज लिनु भएको छ अरे कि एज अनि एज त 10 वर्ष हुन्छ त अनि मिसिङ हजुरले 10 हाल्नु भने त्यहाँ अब झुकिन्छ कि अब अब आफै झुकिने स्थिति आउँछ कि त्यहाँ अब त्यही भएर चाहिँ हजुरले यहाँ चाहिँ -99 वा -20 -30 लिनुभयो भने त एज त माइनस कहिले पनि हुँदैन त्यही भएर झट्ट हेर्ने बित्तिकै यो मिसिङ हो भनेर थाहा हुन्छ कि त्यहाँ अब सर यो मिसिङ भन्ने भ्यालु नै नराखे के हुन्छ मिसिङ भन्ने भ्यालु नै चाहिँ अब राख्नु हुन्छ त्यहाँ चाहिँ हजुरको चाहिँ अब डट आउँछ डट बुझ्नुभयो त डट आउँछ त्यहाँ डट ए हस् सर अब यहाँ हेर्नु त मैले यति गरेँ भने चाहिँ मैले यो चाहिँ यहाँ के हुन्छ भन्दा जेन्डर जेन्डर के हुन्छ आफै भन्नु त अब जेन्डर स्केल अर्डिनल नोमिनल के हुन्छ जेन्डर नोमिनल हुन्छ हो यति चाहिँ हजुरले ख्याल गर्नुपर्छ है आफैले अब मैले यहाँ चाहिँ भ्यालु हाल्यो भने के हुन्छ त भन्दा मैले 1 हालेँ र जेन्डर चाहिँ उसको मेल हो भने 1 हाल्छु मैले मेल आयो नि यहाँ होइन अब यो मेल त मेल हो होइन त्यो देखाइएको मेल हो तर यसले काम गर्छ 1 र 0 मा काम गर्छ यसले 1 र 2 मा काम गर्छ कि काम चाहिँ अब यो कसरी हेर्ने त भन्दा यो हजुरले 1A भनेर यहाँ चाहिँ देख्नु भएको छ यहाँ मेरो माउस छ नि यहाँ यो यहाँ क्लिक गर्नुभयो भने के आउँछ यहाँ 1 हो के हुन चाहिँ 1 हो तर हामीले कोड चाहिँ मेल गरेका छौँ कि यहाँ त्यही भएर मैले यो ठ्याक्क क्लिक गर्ने बित्तिकै यसले मेल देखाउँछ कि 1 भनेको मेल हो तर 1 भनेको अङ्क होइन भन्छ अङ्क होइन है यो चाहिँ 1 + 2 2 गरेर 3 गर्न मिल्दैन है यो भनेको यसले चाहिँ 1 भनेको मेल हो भनेको अब मान्नु कि होइन अब नि हजुरले यहाँ चाहिँ अब चाहिँ अब नि जेन्डर ए भनेर मैले चाहिँ एउटा थपेँ है त अब यहाँ अघि हाम्रो एकजना साथीले भन्नुभएको जस्तै मैले यसलाई स्ट्रिङ बनाएँ मैले ओके गरेँ अनि स्ट्रिङको फेरि विथ पनि काम लाग्छ है विथ पनि काम लाग्छ यहाँ होइन विथ किन काम लाग्छ भनेर मैले भन्छु है त यसमा अहिले म विथ 8 राख्छु होइन अब यहाँ चाहिँ मैले सेम हालेँ माथिकै जेन्डर मैले कपी गरेँ मैले पेस्ट गरेँ है त र मैले यहाँ चाहिँ के हुन्छ यहाँ उल्टो हुन्छ क्या अब मेल भनेको 1 हो है भने मैले अब यहाँ हेर्नु है त उल्टो भइरहेको छ यहाँ माथि हामीले 1 भनेको मेल भनेको थियौँ यहाँ चाहिँ मेल भन्ने कुनै लेखेको छ भने त्यसलाई 1 बनाइदियो भनेको क्या हामीले एड गर्यो होइन अब फिमेल भनेको के हो 2 हो भनेको क्या मैले यहाँ मैले एड गरेँ है मैले ओके गरेँ यहाँ त सिम्पली यो त सिम्पली नोमिनलमा आयो होइन अब यहाँ गएर मैले भन्नु पर्यो भने चाहिँ यहाँ मैले 1 लेख्नु पर्यो अनि मैले यहाँ टोगल गरेँ नि के आउँछ त भन्दा पाउनु त यहाँ के आयो त चाहिँ हेर्नु उल्टो भइरहेछ नि यहाँ है उल्टो भइरहेछ यहाँ अनि कसैले मलाई भन्न सक्नुहुन्छ यो दुईटामा फरक के हो भनेर चाहिँ यो जेन्डर र जेन्डर एमा फरक के हो मैले यहाँ कोडिङ त मैले चाहिँ फरक तरिका गरेको छु यसमा फरक के हो अनि कुन चाहिँ सही हो त यो दुईटामा अनि जसले भन्दा नि हुन्छ त्यस्तो फर्स्टको सही हो सर त्यसै गर्न मिल्दैन अनि फर्स्टको चाहिँ किन सही हो त यो त्यो कोडिङ हामीले चाहिँ एसपीएसएस कमान्ड दिँदाखेरि त्यो 1 2 त्यो कोड गरेर कमान्ड दिने हो त्यो डाटा हाल्दाखेरि त 1 2 3 4 भनेर हाल्नुपर्छ त्यही भएर त्यो पनि उहाँको कुरो ठिक छ होइन उहाँ चाहिँ हामीले कोडिङ गर्दा 1 र 2 मै गर्छौँ र यो किन हो त भन्दा अब हेर्नु है त हजुरले जेन्डर भन्नेमा हजुर के भन्नु भएको छ 1 = मेल भन्नुभएको छ होइन 2 = फिमेल भन्नुभएको छ कि अब हजुरले जेन्डर एमा के जेन्डर एमा के भन्नुभएको छ भन्दा चाहिँ मेल भन्ने चाहिँ एउटा कुनै पनि एउटा भ्यालुलाई मैले अनि 1 भने अनि फिमेल भन्नेलाई मैले 2 भने नि त अनि यो भनेको मेल भनेको के हो त भन्दा त मेल भनेको एउटा अङ्क हो होइन ए चाहिँ यो मेल भनेको एउटा के भन्दा वर्ड हो यो त वर्ड शब्द हो यो त अनि अब शब्दलाई चाहिँ अब शब्दलाई हामीले हाल्यौँ भने चाहिँ उसले बुझ्दैन क्या स्पेसली बुझ्दैन शब्दलाई अनि स्पेसली बुझ्ने भनेको अङ्कलाई बुझ्छ अङ्क 1 2 3 4 लाई बुझ्छ उसले बुझ्नुभयो त त्यही भएर चाहिँ हामीले यहाँ पहिला अङ्क हाल्छौँ र हामीले अङ्कलाई चाहिँ हामीले मेल हो भनेर यहाँ चाहिँ हामीले टाइप गर्छ बुझ्नुभयो त अनि कारण के हो त भन्दा सिम्पल एउटा कारण के हो त भन्दा चाहिँ 1 र 2 लाई चाहिँ स्पेसली बुझ्छ किनकि यो अङ्क हो होइन किनकि अब अनि यो हाम्रो चाहिँ 1 र 2 भनेको नम्बर्स हो तर हामीले यहाँ तल उल्टो गर्यौँ रे मेल भनेको 1 हो मैले भने भने चाहिँ उसले के भन्छ त भन्दा चाहिँ मेलले उसले भ्यालु लिन्छ होइन मेलले उसले भ्यालु लिन्छ तर मेल त हाम्रो वर्ड हो शब्द हो तर शब्द उसले बुझ्दैन र हामीले सिम्पली यो चाहिँ हामीले मुनि गऱ्यो भने चाहिँ वी क्यानट पर्फर्म एनी अफ द टेस्ट हामीले कुनै टेस्ट गर्न मिल्दैन
चाहिँ यो टी-टेस्ट चाहिँ अब टी-टेस्ट गर्दा पनि उसले माग्छ के हामीलाई 1 हो कि 2 हो 1 हो कि 0 हो भनेर अङ्क देऊ भन्छ, अङ्कमा देऊ भन्छ के अङ्कमा, किनकि हाम्रो नम्बर्समा देऊ भन्छ के भ्यालुज। अब चाहिँ 1 भनेको मेल हो भने चाहिँ हामीले चाहिँ माथिको उसले माग्छ। बुझ्नुभयो किन हामीले गर्छौँ भनेर? बिकज होइन, बिकज हामीले चाहिँ कुनै पनि अब कुनै हामीले सफ्टवेयर चलाउँछौँ भने सफ्टवेयरले बुझ्ने भनेको अङ्क मात्रै हो क्या। सफ्टवेयरले अङ्क मात्रै बुझ्छ, सफ्टवेयरले शब्द बुझ्दैन। अनि त्यही भएर हामीले कोडिङ गर्ने कारण त्यो पनि एउटा हो। बुझ्नुभयो? ल अब बुझ्नुभयो भने चाहिँ अब चाहिँ म चाहिँ अगाडि बढेँ है त। ओके सर। अब जेनरल भने मैले भेरिएबल बनाएँ, यो मलाई भेरिएबल चाहिँ अब चाहिएको छैन। हेर्नु त चाहिएको छैन भने म के गर्छु त भन्दा म यहाँ भेरिएबल भ्यूमा जान्छु र यसमा गएर म क्लिक गर्छु अनि म क्लियर गर्छु भने भेरिएबल गयो हट्यो। र मलाई भेरिएबल मलाई एड गर्नु पर्यो भने ल मलाई भेरिएबल चाहिँ मलाई बिचमा एड गर्नु पर्यो भने म के गर्छु भन्दा यो आइडी र जेन्डर बिचमा मेरो नेम भन्ने भेरिएबल थियो र नेम भन्ने भेरिएबल थियो र नेम भन्ने भेरिएबल चाहिँ मेरो छुट्यो यहाँ भने म सिम्पली म यहाँ राइट क्लिक गर्छु र इन्सर्ट भेरिएबल गर्छु। ए पाउने त माथि पो गयो त। म यहाँ सिम्पली यो 2 मा क्लिक गर्छु, 2 मा क्लिक गरेर म यहाँ इन्सर्ट भेरिएबल गरेँ भने ठ्याक्कै यसको माथि आयो। नेम भने हालेँ हैन। नेम चाहिँ स्ट्रिङ हुन्छ। अब स्ट्रिङ भनेको के हो त भन्दा स्ट्रिङ भनेको सिम्पली यति बुझ्नु कि स्ट्रिङ भनेको नाम हो क्या, नाम नेम हो कि ABCDEFGH हैन। लिने चाहिँ अब लिने वर्डलाई वर्ड हो कि स्ट्रिङ भनेको वर्ड हो सिम्पली। त्यति नै बुझ्नु न। स्ट्रिङ मिन्स वर्ड्स हैन, अब वर्ड्स हो। अनि शब्द हो, शब्दलाई स्ट्रिङ भनिन्छ हाम्रो चाहिँ अब कम्प्युटर भाषामा। र स्ट्रिङमा चाहिँ तपाईँको विथलाई काम लाग्छ। र मैले यहाँ विथलाई मैले यहाँ नेममा मैले यहाँ ROHANBYAN ल हेर्नु त लियो त। अब लिएन नि उसले यहाँ हेर्नु त लिएन यहाँ उसले। किन लिएन भन्दा ROHAN मा चाहिँ 5 वटा छ, यहाँ चाहिँ यहाँ चाहिँ बिचमा एउटा चाहिँ हाम्रो स्पेस छ, 6 वटा भयो, 7 8 वटा मात्र छ। त्यही भएर 8 वटा भएर उसले लिएन। मैले यहाँ चाहिँ अब 20 वटा बनाइदिएँ भने अब लिन्छ। हेर्नु है त रोहन हैन, ROHANBYANJANKR लियो नि है। अनि बुझ्नुभयो त हाम्रो हाम्रो चाहिँ इम्पोर्टेन्स भनेको ओन्ली इन स्ट्रिङ। अब हेर्नु है त मानौँ कि हैन हजुरले नाम सबैको नाम लेख्नुभयो र घटाइदिनु भयो, हजुरले यहाँ 5 लेख्दिनु भयो भने अब हेर्नु त अटोमेटिक काट्दिन्छ उसले, काट्यो नि अटोमेटिक। त्यही भएर चाहिँ हजुरलाई म एउटा चाहिँ अहिले नै एउटा वार्निङ के दिन्छु भन्दा हजुरले चाहिँ कसैको नेम लेख्नु भएको छ भने स्ट्रिङ छ भने हजुरले कहिले पनि विथ चाहिँ नघटाउनु होला है। किनकि घटायो भने त्यहाँ तपाईँको नाम सहित काटिन्छ। ल सुनि अब मैले यहाँ 1 लेखेँ भने अब मेरो R मात्र बच्यो। हेर्नु है R मात्र बच्यो। अब मानौँ कि R मात्र बच्यो। अब चाहिँ मैले फेरि चाहिँ अब 10 गरेँ भने त मेरो फेरि सबै नाम आउँछ कि भनेर मैले हेरेँ भने 10 गरेँ त मैले यहाँ आयो त आएन नि, यो त डिलिट हुन्छ यो त। त्यही भएर चाहिँ हजुरले कुनै पनि डाटा इम्पोर्ट गर्दा हजुरको यहाँ स्ट्रिङ भेरिएबल छ भने नेभर चेन्ज दिस विथ कहिले चेन्ज नगर्नु होला। विथ चेन्ज गर्यो भने हजुरको नाम सहित काटिन्छ, हजुर लेखेको शब्द सबै काटिन्छ। बुझ्नुभएको हो? र मलाई अनि बुझ्नुभएको हो हामीलाई चाहिँ बुझ्यो सर। यस सर बुझिरहेको छ सर, क्लियर छ अहिले। अब मैले यहाँ यसलाई चाहिँ अब क्लियर गर्दिएँ है, मैले भेरिएबललाई डिलिट गर्दिएँ र हजुरले चाहिँ डाटा भ्यू र भेरिएबल भ्यू चाहिँ हजुरले बुझ्नुभयो है त। अब मैले यहाँ चाहिँ फाइल मेनुमा गएँ, माथि मेनुमा गएँ एकचोटि। मेनुमा फाइलमा गयो भने के छ भन्दा न्यू छ, ओपन छ, इम्पोर्ट डेटा छ, विभिन्न छ अप्सन छ है यहाँ। अनि मैले चाहिँ एडिटमा गएँ के छ, एडिटमा गयो भने के हुन्छ भन्दा एडिटमा चाहिँ हामीले बढी प्रयोग गर्दैनौँ यो। यहाँ चाहिँ हाम्रो सिम्पली हाम्रो गो टु केसेस छ, गो टु भेरिएबल्स छ हैन। भेरिएबल्समा कुनै भेरिएबलमा डाइरेक्टली जानु पर्यो भने गो टु भेरिएबलमा गएर गरिन्छ। गो टु केस भनेको चाहिँ केस भनेको हाम्रो यहाँ रो 1 रो 2 छ नि, रो 1 रो 2 मा पनि स्पेसिफिक केसमा गयो भने केस नम्बर भनिन्छ त्यहाँ, त्यो केसमा जान मिल्छ। र भ्यू भने भ्यूमा के छ त भन्दा भेरिएबल्स भ्यूमा हेर्नु त अब यहाँ के छ अनि Ctrl+T गर्यो भने पनि हाम्रो भेरिएबल भ्यू र डेटा भ्यूमा चेन्ज हुने रहेछ। Ctrl+T चाहिँ अब दाब्नु त हजुरले दाब्नु त चेन्ज हुन्छ होला। मैले यहाँ हालेको छु CTRL+T टु टोगल भेरिएबल भ्यू एन्ड डेटा भ्यू। ल मैले चाहिँ हाम्रो च्याट बक्समा हालेको छु यो Ctrl+T टु टोगल भेरिएबल भ्यू एन्ड
डेटा भ्यू टोगल भनेको यो हाम्रो शिफ्ट गर्ने। अब यहाँ भ्यूमा गएर त्यो चाहिएन, यहाँ अब हाम्रो डाटामा चाहियो। डेटामा पनि हामीले धेरै प्रयोग गर्दैनौँ, हामीले प्रयोग गर्ने भनेको ट्रान्सफर्म हो। हामीले यो नि हामीले होल सेसनमा प्रयोग गर्ने भनेको ट्रान्सफर्म एउटा प्रयोग गर्छौँ एकदमै धेरै। हामीले कुनै एउटा नयाँ भेरिएबल बनाउनु पर्यो भने नि हामीले ट्रान्सफर्म गरेर बनाउँछौँ, कम्पोर्ट भेरिएबल गर्छौँ। हाम्रो सबसे प्रयोग हुने भनेको रिकोड पनि हो। एउटा रिकोड हामीले एकदम धेरै प्रयोग गर्छौँ र रिकोडको धेरै नै इम्पोर्टेन्स पनि धेरै छ है। अनि हामीले यहाँ टाइम सिरिजको कुनै नि कुरा गर्दैनौँ, त्यही भएर टाइम सिरिज चाहिँ हामी गर्दैनौँ, तर पनि हामीले लास्ट दिन एकचोटि टाइम सिरिज भनेको के हो यसो बुझ्छौँ। अर्को एनालाइज, हाम्रो एकदम प्रयोग हुने भनेको एनालाइज पनि हो। एनालाइज पनि प्रयोग हुने भनेको यो फर्स्ट सेकेन्ड अप्सन सबसे बढी प्रयोग हुन्छ र हाम्रो थर्ड अप्सन भनेको हाम्रो हाइपोथेसिस टेस्टलाई प्रयोग हुन्छ, टी टेस्टलाई प्रयोग हुन्छ र हाम्रो फोर्थ अप्सन भनेको हाम्रो चाहिँ कोरिलेसन छ र हाम्रो अर्को भनेको रिग्रेसन छ। र हामीले यहाँ प्रयोग गर्ने भनेको यिनै चाहिँ अब यो प्रयोग गर्छौँ। हाम्रो फर्स्टमा हाम्रो चाहिँ डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स प्रयोग गर्छौँ, सेकेन्डमा हाम्रो टेबल्स भनेर प्रयोग गर्छौँ। हजुरले नोट गर्दा हुन्छ कुन कहाँ हुन्छ नोट गर्दा हुन्छ, र हजुरले नोट नगर्दा नि हुन्छ, किनकि हाम्रो एनालाइज भित्र छ भनेर हजुरले बुझ्नु होला। त्यो पछि हामी कम्पेयर मिन प्रयोग गर्छौँ फर टेस्टिङ अफ हाइपोथेसिस। अनि हाम्रो अर्को प्रयोग हुने भनेको चाहिँ हाम्रो कोरिलेसन हो। अर्को चाहिँ हाम्रो रिग्रेसन हो। हामीले यति प्रयोग गर्यो भने 2 एन पनि हामीले चाहिँ अब गर्न त गर्छौँ, तर 2 एन अलिकति कम्प्लेक्स हुन्छ कि हामीले फेरि अब चाहिँ 1 वे एन पनि हामीले चाहिँ अब नबुझ्ने हो कि यस्तो कुरो हुन्छ कि 2 वे गर्दा। त्यही भएर 2 वे चाहिँ हामीले लास्टमा चाहिँ भन्छौँ सर र भन्छौँ, तर हामीले डिटेलमा त्यति साह्रो डिटेलमा भन्दैन है सर यसमा चाहिँ, किनकि अलिक कम्प्लेक्स लाग्छ कि धेरैलाई। अनि धेरै यो प्रयोग पनि हुँदैन होइन, तर त्यो कसैलाई जान्न मन छ भने चाहिँ हामीले भन्छौँ। अनि हामीले यति गरेपछि चाहिँ ल हुन्छ ल त्यो भयो भने चाहिँ हामीले भन्छौँ 2 एन पनि भन्छौँ। 2 एन भनेको सिम्पली हाम्रो चाहिँ 1 वे एन भएको एक्सटेन्सन फर्म हो। अनि हाम्रो अर्को प्रयोग हुने भनेको ग्राफ हो। ग्राफ चाहिँ हाम्रो एकदम बढी प्रयोग हुन्छ यसमा। ग्राफको हामीले सबै सिक्छौँ यसमा, एक एक गरेर सबै सिक्छौँ। र मैले यति भनेपछि हाम्रो मुनिको हेरौँ है त। अहिले यहाँ मुनि के छ भन्दा ओपन द डेटा डकुमेन्ट। डेटा डकुमेन्ट भनेको चाहिँ यहाँ हाम्रो कुनै फाइल छ, फाइल इन द फर्मेट अफ एसपीएसएस। एसपीएसएसले बुझ्ने फर्मेट है, फेरि चाहिँ हाम्रो अरू फर्मेट होइन, त्यो सीएसभी एक्सेल होइन है। हाम्रो यो चाहिँ हामीले यसो क्लिक गर्यो भने चाहिँ वी मस्ट चुज द फर्मेट इन एसपीएसएस। हेर्नु त यहाँ चाहिँ हुन त उसले एक्सेल नै मागिरहेको छ होइन, एक्सेल नै माग्दो रहेछ यसमा। यो मेरो नयाँ भर्सन भएर एक्सेल नै आइरहेको छ, एक्सेल नै खोल्दो रहेछ यसले। चाहिँ हजुरले एक्सेलमा इम्पोर्ट गर्नु छ भने यहाँबाट पनि गर्न मिल्छ है त। अब यहाँ सेभ भयो यो होइन। अर्को प्रिन्ट भयो। यसमा रिकल रिसेन्टली युज डायलग्स के छ त भनेर यहाँ चाहिँ हजुरले हेर्नुभयो भने चाहिँ हजुरले प्रयोग गर्नुभएको कमान्डहरू यहाँ आउँछ। र यो भनेको अन्डु हो, यो भनेको रिडु हो। यहाँ चाहिँ के हो त, यहाँ त हाम्रो गो टु केसेस हो, यो चाहिँ गो टु भेरिएबल्स हो। अनि यो चाहिँ भेरिएबल्सको हाम्रो चाहिँ भेरिएबल्सको यहाँ चाहिँ भेरिएबल्स कुन भेरिएबल के हो भनेर देखाउँछ नि त। यहाँ क्लिक गर्यो भने चाहिँ रेस्पोन्डेन्ट आइडी भनेको के हो त, यहाँ नेम आइडी हो, लेबल रेस्पोन्डेन्ट्स आइडी छ होइन, मिसिङ भ्यालु नन छ, मेजरमेन्ट के छ स्केलमा छ। यो भनेको यसमा चाहिँ भेरिएबल्सको बारेमा डिटेलमा भन्छ यो भेरिएबल कस्तो टाइपको भनेर। अर्को चाहिँ हाम्रो यहाँ चाहिँ स्प्लिट भन्ने हो। स्प्लिट भन्ने यहाँ चाहिँ हामीले गर्दैनौँ, तर हामीले एकचोटि चाहिँ ट्राई गरेर चाहिँ हेर्छौँ। स्प्लिट गऱ्यो भने के हुन्छ भनेर हेर्छौँ। अर्को चाहिँ सिलेक्टेड केसेस छ। अर्को चाहिँ मैले भने जस्तै भेरिएबल भ्यू र होइन भ्यालु लेभल बिचमा मैले गरेँ भने अब 1 भनेको चाहिँ हाम्रो न्युमेरिक चाहिँ नम्बरमा छ भने मैले कोडिङ फर्ममा आउँछ। यो 1 भनेको मेल भनेर देखाउँछ यसले। यो हामीले प्रयोग गर्दैनौँ, यो पनि हामीले प्रयोग गर्दैनौँ, किनकि कस्टमाइज टुल बार्स प्रयोग गर्दैनौँ यहाँ। अब हजुरलाई यहाँसम्म के छ सोध्नु पर्ने? एक्सक्युज मी सर। हजुर सर यो तलको छ नि यो ओपन फाइलवाला फर्स्ट सेकेन्ड थर्ड फोर्थ तल छ नि सर, यहाँ रिड्यु र अन्डुको साइडमा गयो यो त्यसमा मेरोमा काम गरेर त्यस्तो आइकन देखाइरहेको छैन सर। रिकल रिसेन्टली युज डायलगमा अनि क्लिक गर्दा के आउँछ, केही आउँदैन? नै सर त्यस्तो आइरहेको छैन कि, निलो छैन, बाँकी अरू सब भइरहेको, त्यो केही भइरहेको छैन। ए ल एकचोटि हजुरको एकचोटि लास्टमा हेर्छु त। हजुरको म त्यो हजुरलाई म स्क्रिन सेयरिङ गरेर राइट दिन्छु। अनि राइट दिएपछि हजुरलाई एकचोटि म लास्टमा देखाउँछु है। त्यो लास्टमा हेर्छु नि हजुरको के बारे चाहिँ हेर्छु।
अनि हस् चाहिँ अहिलेको लागि चाहिँ म चाहिँ अगाडि बढेँ त हस् मेरोमा नि हुँदैन त्यो मान्छे के भयो त भन्दा हजुरले चाहिँ यो नयाँ इन्स्टल गर्नुभएको चाहिँ भएको भएर नभए होला होइन मेरो त यो चाहिँ मैले त्यस्तो पहिल्यै हुँदैन सर त्यसमा म भन्नु हजुर हजुर त्यो एसपीएसएसबाट अहिलेसम्म कुनै पनि एनालाइसिस नगरेको भएर त्यस्तो देखाएको होला ए होला त्यो चाहिँ होला कि हजुरले भर्खर इन्स्टल गर्नुभएको हो नि त नयाँ इन्स्टल गर्नुभएको हो त्यही भएर चाहिँ त्यस्तो हुनसक्छ होइन किनकि सर अब मेरो हजुरकोमा चाहिँ यहाँ जस्तो सर हजुरकोमा यो छ नि सर भेरिएबल गो टु भेरिएबल पछिका दुईटा छन् नि सर हजुरकोमा पनि यस्तै देखाएको छ नि त हेर्छु न हो यी दुई जसरी देखाएको छ नि त्यस्तै देखाएको छ हो यी दुई ल यी दुई ए हो अनि यो यस्तो किन देखा अनि यो किन देखाएको भन्दा छ नि मैले यहाँ चाहिँ मैले भेराउल हो चाहिँ सेम भेराउल जस्तो यहाँ ल खोल्ला आयो छैन नि नि होइन त्यस्तरी यो पनि खोल्ला छैन हाम्रो यो आयो नि होइन मेरोमा आयो नि अब हेर्नु त यहाँ मैले क्लिक गर्दा आयो नि यहाँ हो त्यहाँ अहिले हाम्रोमा पनि आयो सर त्यहाँ क्लिक गर्दाखेरि ती दुई पनि आए तर त्यो चाहिँ आएन अझै पनि हो त्यही कारणले हो सर ल ठिक छ अब हेर्नु है त हजुरले यो किन आएन भन्दा चाहिँ मलाई जहाँसम्म लाग्छ नि अघि हाम्रो सरले भन्नुभयो नि सरले भन्नु जस्तै होला यो होइन हजुरले अहिलेसम्म कुनै हो पनि त्यही टेस्ट होला गर्नु भएको सर छैन त्यही काम भएर नआएको नगरेर होला हो हजुर त्यही सर भएर ठिक नआएको छ सर हुनसक्छ पछि कुराहरू अनि पछि कुरा होला हस् नि सर त्यसको चाहिँ ल अब हस् चाहिँ सर मैले हिजो हजुरलाई अब नि त्यो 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 नि हिजो मैले अब चाहिँ दिएको फाइललाई चाहिँ हजुरले यहाँ चाहिँ इम्पोर्ट गर्ने ट्राई गरौँ है त इम्पोर्टलाई के गर्नु पर्यो भन्दा फाइलमा जानु पर्यो फाइलमा गएर इम्पोर्ट डेटा गर्नु पर्यो र एक्सेलमा छ है हाम्रो फाइल एक्सेलमा छ र म एक्सेलमा जानु पर्यो एक्सेलमा गएँ होइन र मैले यहाँ फाइल कहाँ चाहिँ खोज्छु है म फाइल हजुरले नै खोज्नु होला कहाँ हाल्नु छ हजुरले डेस्कटपमा गएँ म मेरो यो फाइल यहाँ छ म ओपन गरेँ र ओपन गरेपछि चाहिँ मलाई यहाँ कुन डेटा नै हो मेरो कोड छैन होइन कोड्स यहाँ आउँछ है त अब यहाँ के आउँछ भन्दा नि यहाँ हाम्रो फर्स्टमा हाम्रो सिट कुन हो त सिट अब सिट धेरै छ भने सिटको नाम दिन्छ उसले र यहाँ रेन्ज दिन्छ रेन्ज कतिमा लिने हो त रेन्ज चाहिँ हाम्रो चाहिँ डाटा रेन्ज कति छ एक्सेलमा त्यो हेरेर हुन्छ अर्को मेन भनेको हाम्रो यो थर्ड अप्सन हो रिड भेरिएबल्स नेम फ्रम फर्स्ट रोमा रिड गर्नुपर्छ नत्र भए उसले भेरिएबल नेम देखाउँदैन ल हेर्न त मैले यहाँ चाहिँ अब के हुन्छ भनेर देखाउँछ नि यहाँ चाहिँ अनि यहाँ हजुरले हेर्दै बस्नु है त तलकोमा मैले यहाँ यस्तो गरेँ भने के भयो यहाँ v1 v2 v3 आएन होइन भेरिएबल नेम त देखाएन मैले यहाँ रिड भेरिएबल नेम फ्रम फर्स्ट रो भने नि बल्ल उसले माथिको फर्स्ट रोलाई भेरिएबल नेम भनेर उसले लियो क्या त्यही भएर हजुरले हेर्नुपर्ने भनेको फर्स्टमा चाहिँ कुन वर्कसिटमा हजुरको डाटा छ त्यो पहिला चुज गर्नु पर्यो अनि चाहिँ कुन हो डाटा रेन्ज हजुरको चाहिँ सबै लिने हो भने यहाँ चाहिँ यति ब्ल्याङ्क छोड्दिनु होला अनि चाहिँ मैले चाहिँ यहाँ ब्ल्याङ्क छोडेको छु किनकि मेरो यो चाहिँ भाती मैले सबै डाटा नै लिने भनेर मैले गरेको छु त्यही भएर मेरोमा रेन्ज ब्ल्याक छ अनि हाम्रो यहाँ रिड भेरिएबल नेम फ्रम फर्स्ट रो भनेको छु त्यही भएर मैले यहाँ फर्स्ट रोलाई चाहिँ मैले भेरिएबल नेमको रूपमा लिऊ है भनेको छु र मैले यहाँ ओके गरेँ भने के हुन्छ त मेरोमा त आयो सबै इम्पोर्ट भइसक्यो हेर्नु त अब अनि हजुरको इम्पोर्ट भएको हो भने यस लेख्नु होला भएको होइन भने नो लेख्नु होला भयो सर ओके सर भयो सर एक्सक्युज सर हजुर त्यो जुन अघि हामीले त्योमा ऊ लेखिरहेको थियो नि सर त्यो जेन्डर के लेखेको थियो नि सर त्यो अटोमेटिक गायब हुन्छ सर त्यो अटोमेटिक गायब हुन्छ त्यो त ओके सर कसैको नो छ कसैको यस छ होइन मिनाजीको चाहिँ मलाई चाहिँ स्क्रिन सेयरिङ गरिदिनु एकचोटि मलाई चाहिँ उहाँको हेर्नुमा उहाँको धेरै नै प्रब्लम आइरहेको जस्तो लाग्यो हुन्छ म्याम हजुरले स्क्रिन सेयरिङ गर्न हजुरलाई चाहिँ मिल्छ म्याम हजुरको ए उहाँको मिल्दैन रहेछ होइन उहाँको के समस्या आएछ त अनि कसैको भएन भने मलाई भन्नु है कि चाहिँ भयो कि भएन भने हामीले यस चाहिँ सँगै काम गर्न सक्यो भने चाहिँ हामीलाई राम्रो हुन्छ होइन सुरुदेखि फेरि भनिदिनु न त कसरी गर्ने हेर्नु है त मैले सुरुदेखि म फेरि गएँ है त त्यो फर्स्टमा चाहिँ म कहाँ जाने भन्दा विल गो टु फाइल है त फाइलमा जाने फाइलमा गएर हामीले यहाँ इम्पोर्ट डेटा गर्ने अनि गएर चाहिँ हाम्रो डेटा कुन फाइलमा छ त हेर्ने एक्सेल हो कि सीएसभी हो कि टेक्स्ट हो कि कुन हो हेर्ने है त
यो हेरेपछि मैले यहाँ एक्सेल हो नि त हाम्रो हैन भनेर एक्सेलमा क्लिक गर्ने र अब यहाँ गएर चाहिँ हामीले चाहिँ हाम्रो फाइल कहाँ छ त भनेर खोज्ने अब खोज्ने है त खोज्ने चाहिँ हजुरले यहाँ खोज्दा भनेको हजुर कहाँ छ भनेर खोज्नु पर्यो यहाँ डी ड्राइभमा गएर कहाँ छ खोज्नु पर्यो मेरो यहाँ डेस्कटपमा छ र यहाँ गएपछि हामीले खोजेपछि यो चाहिँ डाटालाई क्लिक गर्ने यहाँ गएर फाइललाई क्लिक गर्ने क्लिक गरे भने ठ्याक्कै यो फाइल नेमहरु आउँछ यहाँ फाइल नेम आउँछ ठ्याक्कै यो फाइल नेम आउनुपर्छ यहाँ फेरि अब यहाँ चाहिँ मैले गरेपछि मैले ओपन गरेँ भने अब यो एउटा बक्स खुल्छ अनि यो बक्स खुलेपछि के हुन्छ त भन्दा यहाँ अघि भने जस्तै यो अनि वर्कसिट भनेर आउँछ हजुर यहाँ चुज गर्नु पर्यो यहाँ चाहिँ मेरो वर्कसिट दुईटा छ एउटा डेटा छ एउटा कोड छ हैन अनि चाहिँ अनि मलाई तान्नु पर्ने त चाहिँ डेटा तान्नु पर्ने हो त्यही भएर म डेटामा चुज गर्छु रेन्ज छ रेन्ज भने के त भन्दा मैले एक्सेल खोलेँ भने एक्सेलमा पाउनु है त मैले एक्सेल खोलेँ भने चाहिँ एक्सेलमा खोल्न पाए त क्लियर हुन्थ्यो है हजुरलाई यो एक्सेल एक्सेल खोलिसकेको छ यहाँ है त्यही भएर खुल्न मैले एक्सेलमा खोलेँ भने चाहिँ हजुरलाई क्लियर हुन्छ पाउनु है त ओपन गरौँ यो डेस्कटप हेर्नु त मैले एक्सेलमा खोलेँ भने चाहिँ अन्छ नि यो डाटा रेन्ज भनेको के हो त भन्दा डाटा रेन्ज भनेको यहाँदेखिकोलाई यहाँसम्मलाई यहाँसम्म उसले चाहिँ डाटा रेन्ज भन्छ कि उसले बुझ्नुभयो त यो चाहिँ अब सेल कति हो A2 हो नि सेल हैन A2 सेल हो A2 सेलदेखि यो कति हो त भन्दा चाहिँ R59 हो के अब A2 देखि R59 सम्मलाई उसले सेल रेन्ज भन्छ के सेल रेन्ज बुझ्नुभयो अनि हजुरले सेल रेन्ज पनि हजुरले दिनुभयो भने चाहिँ ठ्याक्कै उसले यहाँसम्म लिन्छ क्या अनि अल्सो हाम्रो डाटा जम्मा यति मात्र छ हैन त्यही भएर उसले चाहिँ हामीले सेल रेन्ज त दिनु परेन हजुरको डाटा धेरै छ र हजुरलाई चाहिँ स्पेसिफिक सेलसम्म त लिनु छ भने चाहिँ सेल रेन्ज दिनुपर्ने हुन्छ अब यति गरेपछि चाहिँ हाम्रो यहाँ के गर्नु पर्यो त भन्दा यो पछि भइहाल्यो हैन यो पछि हाम्रो अर्को ख्याल गर्नुपर्ने भनेको रिड भेरिएबल नेम फ्रम फर्स्ट रो अफ डेटा मैले यो अनचेक गरेँ भने चाहिँ यो मेरो यहाँ उड्यो यो है पक्ने त मेरो किन उड्यो त भन्दा मैले चाहिँ अनि मैले एक्सेल फाइल खोलेँ के यहाँ मैले यहाँ एक्सेल फाइल खोलेँ त्यही भएर यो चाहिँ उसले लिन मानेन फाइलमा गएँ मैले इम्पोर्ट डेटा गरेँ यो एक्सेलमा गएँ र मैले फाइल चुज गरेँ ओपन गरेँ भने ठ्याक्कै अघिकै आयो त यो अनि यो चाहिँ मैले यो चाहिँ अनचेक गरेँ भने यहाँ भेरिएबल नेम त गायब भयो मैले त्यही भएर क्लिक गरेँ भने भेरिएबल नेमको रूपमा लिने भयो ओके गर्ने भयो त यहाँसम्म भएको चाहिँ अब सबैको भएको है यहाँसम्म भएको होइन भने चाहिँ मलाई एकचोटि खबर गरौँ होला है यो के अनि त्यो भयो भने चाहिँ एक्सक्युज मी सर हजुर सर यो अल सिट्स इन एक्सेल फाइल एपियर टु बी एम्प्टी भन्न खोजेको के हो सर ए त्यो भने के भन्दा त्यो अल फाइल चाहिँ तपाईँको चाहिँ अब खाली छ भने त्यो सेल चाहिँ खाली छ होला हजुरको के भन्दैछ हजुरको यही सिट गर्नुभयो यही सिट सर हजुरले त्यो कपी गरेर ल्याएको थिएँ नि त्यो डेस्कटपमा राखेको थिएँ यो अल सिट्स इन एक्सेल फाइल एपियर टु बी एम्प्टी भनिरहेको छ त्यो हजुर सेभ भएन किन त्यो मैले भर्खर पठाएको फाइल चाहिँ हजुरले डाउनलोड गर्नु न हजुर त्यही सर त्यही डाउनलोड गरेवाला फाइल हो सर के भएछ त मेरो हाम्रोमा भइरहेछ सबैको भयो है अर्कोमा त अर्कोमा भयो त्यो हजुरको केही समस्या आएको होला एकचोटि म लास्टमा हेर्छु है त हजुरको त्यो डाउनलोड कम्प्लिट भएन कि त्यही हजुर डाउनलोड के समस्या भएको डाउनलोडमा अब यति भएपछि चाहिँ कस्तो भने सर हिजो हजुरले त्यो मैले कपी गरेर एक्सेलमा आएको चाहिँ भइरहेछ तर हजुरले जुन दिएको डेटा छ नि त्यो डेटा चाहिँ डाइरेक्ट आउनु लाग्छ छैन सर त्यो मेरोमा कसरी आउनु लाग्छ कि सिट 1 अनि त्यसपछि A1 इज टु R59 भनेर आउनु लाग्छ ए त्यो हजुर के समस्या भयो किन त्यहाँ होइन हजुरको जे चाहिँ अब हजुर इम्पोर्ट गर्नुभयो नि हजुरले हजुर यो चाहिँ इम्पोर्ट गर्न सके सर मैले त्यहाँबाट त ए ल चाहिँ अब त्यति भएछ पुग्यो अहिले है त अहिले पुग्यो हजुरको के भएर छ म पछि हेर्छु त त्यो ल हजुर हजुरले यो इम्पोर्ट गरेपछि चाहिँ यहाँ हजुरले भेरिएबल भ्यूमा चाहिँ हेरौँ त के आयो भेरिएबल यहाँ सबै यहाँ न्युमेरिक टर्ममा छ नि होइन न्युमेरिक टर्ममा छ होइन हजुरले चाहिँ अब यहाँ चाहिँ छ नि अब
चाहिँ हजुरको न्युमेरिक टर्ममा छ नि यहाँ हैन भेरिएबल नेम आइरहेछ यहाँ नाम आइरहेछ यहाँ टाइप आइरहेछ विथ आइरहेछ हैन डेसिमल्स आइरहेछ लेबल भनेर आइरहेछ हैन भ्यालुज आइरहेछ अनि मिसिङ आइरहेछ कोलम्स आइरहेछ सबै यहाँ चाहिँ हेर्नु है त सबै हेर्नुपर्छ है एक एक गरेर हेर्नुपर्छ यो नि हाम्रो चाहिँ एरिया भने के हो त भन्दा नोमिनल भनेर आइरहेछ हैन नोमिनल आइरहेछ यो त यो ठिक छ किनकि 1 भनेको सुडाल हो 2 भनेको कोटेश्वर हो त्यही भएर हामीले कोडिङ मात्र गरे हो अर्को जेन्डर भनेको मेल फिमेल छ नोमिनल आइरहेछ एज भनेको के हो त भन्दा एज अघि मैले भने जस्तै यो हाम्रो स्केल भेरिएबल हो अब मेन हामीले चेक गर्नुपर्ने यो चेक गर्नु होला त अहिले चाहिँ सबै चाहिँ हाम्रो एजुकेसन के हो त एजुकेसन भनेको चाहिँ पढेको छ कि छैन अनि कति पढेको हो त एसएलसी मा त दिएको कि +2 गरेको कि यहाँ छ है त अनि यहाँ फ्यामिली टाइप के हो त जोइन्ट हो कि न्युक्लियर छ है त यहाँ यही अनुसार हजुरले चेक गर्नु होला र यो चेक चाहिँ हजुरले गर्नुपर्छ छ नि हाउसहोल्ड भने हाउसहोल्ड आइडी हो यो त्यही भएर यो चाहिँ स्केलमा आइरहेछ अब एसएन भनेको चाहिँ हाम्रो यो चाहिँ छ नि नम्बर अफ अब्जर्भेसन हो अब्जर्भेसनको युनिटको नम्बर हो त्यही भएर यो पनि स्केलमा आइरहेछ सबै ठिक छ यो त्यो पछि चाहिँ हजुरले यहाँ चाहिँ लेभल दिनु पर्यो अब यो चाहिँ एसएनको यहाँ भ्यालु छैन हैन एसएनको भ्यालु छैन त्यही भएर मैले यहाँ के पनि लेखिन लेभलमा अनि यो भने हाउसहोल्ड आइडी हो यो एरिया भने के त भन्दा एरिया अफ सर्वे हो यो सर्वे एरिया हो यो हैन अब यो भने के त भन्दा जेन्डर अफ रेस्पोन्डेन्ट हो RESPONDENT रेस्पोन्डेन्ट्स हो यो एज अफ रेस्पोन्डेन्ट हो यो चाहिँ हजुरले चाहिँ होमवर्क गर्नु होला है त आज म यही काम दिन्छु अनि आज हजुरको काम भनेको सबै यसलाई चाहिँ हजुरले लेबलिङ गर्ने यसरी लेबलिङ गर्ने हैन अनि भ्यालुज हाल्ने अब भ्यालुज चाहिँ म कुनै कुनै हाल्दिन्छु यहाँ अनि यो भने हजुरले कोड्स पनि हजुरलाई दिएको छु मैले त्यो जुन मैले एक्सेल फाइल दिएको छु त्यसमै कोड्स पनि छ कोड्स त्यहाँ 1 भनेको मेल हो 2 भनेको फिमेल हो हैन भनेर चाहिँ लगाएको कोड्स छन् र मैले यहाँ एउटा गरे भने हेर्नु है त अब यहाँ के छ भन्दा एरिया के छ 1 भनेको सुडाल हो SUDAL 2 भनेको यहाँ कोटेश्वर हो मैले ओके गरे भने अब यहाँ जेनरलमा के छ 1 भनेको मेल हो 2 भनेको फिमेल हो ओके गरे भने हैन अब यहाँ मैले के हुन्छ त हेर्नु त अब आयो नि हैन एरियामा के आयो सुडाल र कोटेश्वर भनेर आयो जेनरलमा के आयो मेल र फिमेल भनेर आयो हैन अब यसरी नै हजुरले चाहिँ अब एजुकेसन फ्यामिली टाइप रिलिजन इथनिसिटीलाई गर्नु होला अनि इम्प्लोयमेन्ट अकुपेसनलाई गर्नु होला र यसको कोड कहाँ छ भनेर मलाई भन्नुहुन्छ भने चाहिँ यसको कोड चाहिँ हजुरको मैले दिएको एक्सेल फाइलमा यहाँ कोड्स भनेर छ कोड्स यसमा सबै कोड्स छ हेर्नु त यो हजुरले यहाँबाट सबै कोड्सहरु हेर्नु होला र मैले यहाँ भनेको छु नि यो जेन्डरमा 1 र 2 भनेको मेल हो फिमेल हो हैन अनि यहाँ चाहिँ फ्यामिली टाइप भनेको जोइन्ट न्युक्लियरमा मैले 1 2 भनेको छु हैन अनि हिन्दुजमलाई के हिन्दुलाई मैले 1 2 3 भनेको हिन्दुलाई 1 भनेको छु किराँतलाई 2 भनेको छु त्यसै गरी हजुरले कोड गर्नु होला है त यो अनि बुझ्नुभएको आजको असाइनमेन्ट हजुर सर बुझियो हजुरले यो सबै नै आज यो कोडिङ गर्नु होला यो सबै कोडिङ गर्नु होला र यो कोडिङ गरेर चाहिँ हामीले चाहिँ अर्को हामीले बुझ्नु पर्ने भनेको चाहिँ अब हेर्नु है त मलाई चाहिँ अब एउटा के गर्न मलाई आयो भन्दा कुनै आज म चाहिँ कोर्स हेर्छु त कोर्स कन्टेन्ट हेर्छु त अब धेरै अगाडि गयो भने समस्या हुन्छ हैन अनि यहाँसम्म के चाहिँ सोध्नु पर्ने हजुरलाई सर यो यसमा कन्फ्युज भइरहेछ सर यो एसपीएसएस खोल्दाखेरि आउटपुट 1 डकुमेन्ट भनेर किन खोलिरहेको छ दुईवटा आउटपुट 1 भनेर हजुर किन खोल्यो होला भने नि हजुरको यहाँ आउटपुट भ्यू हेर्न मिल्छ यहाँ यस्तो खुलेको खै सर एकैछिन देखाइछु सर यो खुलेको हो यस्तै खुलेको छ आउटपुट अनि लग भने यो वाला खुलेको छ सर यो खोलेको भन्दा यो चाहिँ हाम्रो हजुरको चाहिँ नखोल्नु पर्ने हो हैन मैले आउटपुट खोल्छु भल खोल्या हो र यो चाहिँ हजुरले काट्दिनु केही हुँदैन यो त्यो जले काट्दिनु हैन काट्दाखेरि सेभ कन्टेन्ट अफ आउटपुट भ्यू टु आउटपुट 1 डकुमेन्ट भनिरहेको छ या सर नो अनि होइन क्या त्यो पनि हजुरले केही नै कामै गर्नु भएन भने त किन अन्छ नि हजुरले हजुरले चाहिँ के पनि कामै गर्नु भएन भने त किन त्यो आउटपुट भ्यू किन आयो त भन्ने चाहिँ प्रश्न उठ्यो के त्यहाँ ल हेर्नु त म अब लास्टमा भन्छु त हाम्रो यहाँ चाहिँ कोडिङ रिपिट गर्दिनु भन्नुभएको छ हैन कोडिङको बारेमा हामीले के गर्ने त भन्दा अब हेर्नु है त यहाँबाट मैले कोडिङ हटाइदिएँ त यसलाई डिलिट गर्दिएँ
मैले यहाँ कोडिङ रिमुभ गरिदिएँ त, रिमुभ गरिदिएँ, यहाँ पनि रिमुभ गरिदिएँ। अब यहाँ के आएको छ भन्दा त यहाँ चाहिँ के आएको छ, एरिया 1 र 2 आएको छ नि हैन, 1 र 2 आएको छ र चाहिँ 1 र 2 भनेको के हो भनेर मलाई थाहा छैन अहिले। थाहा छैन भने चाहिँ म के गर्छु, यो कोडिङ त मैले यहाँ दिएको छु, यहाँ भ्यालुज दिएको छु, यहाँ गएर हेर्छु है त म। अब यहाँ गएर हेर्दा भनेको यहाँ गएर मैले हेरेँ भने चाहिँ यहाँ एरियाको बारेमा कोडिङ दिएको रहन्छ मैले यहाँ एरिया भनेर दिएँ त, एरिया भनेर दिएँ। यहाँ सुडाल भनेको चाहिँ 1 हो, कोटेश्वर भनेको चाहिँ 2 हो। यति बुझ्नु होला है त, यो एउटा छुट्याएर चाहिँ यसमा। अब मलाई थाहा छैन अहिलेलाई, यो थाहा छैन यो मलाई। यहाँ 1 र 2 मात्र छ, यो के भने थाहा छैन मलाई। र मैले यो चाहिँ टोगल गर्दा नि केही फरक परेको छैन है। यहाँ मैले के गर्छु त भन्दा यहाँ जान्छु हैन, फर्स्टमा हामीले हेर्नु पर्यो हाम्रो भेरिएबल चाहिँ कस्तो हेर्नु पर्यो। आवर भेरिएबल मस्ट बी नोमिनल। फर्स्टमा हेर्नु पर्यो आवर भेरिएबल मस्ट बी नोमिनल वा ओर्डिनल। के हुनु पर्यो, नोमिनल के हुनु पर्यो, ओर्डिनल हुनु पर्यो। हामीले भ्यालु जानलाई, भेरिएबल भ्यालु जानलाई के हुनु पर्यो, नोमिनल के हुनु पर्यो, ओर्डिनल। त्यो पछि चाहिँ म यहाँ चाहिँ भ्यालुजमा जान्छु। त्यो पछि म जाने भनेको भ्यालुजमा जान्छु। हेर्नु है त, मैले यहाँ गर्दैछु यो बेला गर्दैछु है त। अहिले गो टु भ्यालुज र यहाँ क्लिक गर्छु र म यहाँ 1 भनेको के हो त, सुडाल हो भनेर भन्छु। त्यहाँ लेखेको 1 भने अङ्क चाहिँ त्यो चाहिँ अङ्क होइन है। 1 + 2 3 गर्न मिल्दैन। 1 भनेको सुडाल हुने नाम हो भन्छु म। 2 भनेको कोटेश्वर हो भन्छु। एड गर्छु र मैले ओके गर्छु। ओके गर्ने बित्तिकै मैले यहाँ हेरेर हेरेँ के आउँछ त भन्दा यहाँ आयो नि हैन, सुडाल भनेर आयो, कोटेश्वर आयो नि। बुझ्नुभएको हो कोडिङको बारेमा? बुझ्नुभएको हो? हजुर ठिक छ सर। ल हजुरले यति बुझ्नुभयो भने चाहिँ अब लास्ट एउटा कन्सेप्ट सिकाउँछु त लास्ट। अब मलाई के भयो त भन्दा नि मैले यहाँ फिमेललाई 2 भने हैन, तर मलाई के गर्नु, मलाई आई वान्ट टु मेक फिमेल, मलाई चाहिँ अब 0 भन्न हाल्न मलाई किनकि मलाई 2 भन्यो भने त मलाई अलिकति चाहिँ गाह्रो लाग्यो हैन, गाह्रो लाग्यो। मलाई भन्न मन लागेन, मलाई यो 2 भन्ने कोडिङ मन लागेन फिमेललाई। म 1 लाई मेल 0 लाई फिमेल भन्छु। मलाई ओके गर्दिए हैन मैले। अब यहाँ के छ त 2 2 2 आयो नि हैन, 2 आयो हैन। अब हेर्नु है त चाहिँ हजुरले चाहिँ एउटा गरेर गर्न थाल्नु भयो। ल मैले 0 भनेको लेखेँ हैन, 0 लेखेँ हैन। अनि यो पनि एउटा त ठिकै हो काम त हैन, तर चाहिँ हामीलाई धेरै छ रे, 500 600 वटा छ रे। अब 500 600 छ चाहिँ 500 600 वटालाई हामीले यहाँ 0 0 0 0 गर्दै गयौँ भने त अनि एउटा हाम्रो टाइम पनि वेस्ट हुन्छ। अर्को चाहिँ हाम्रो के हुन्छ भन्दा हाम्रो चाहिँ मिस्टेक हुने चान्स हुन्छ, किनकि हामीले झुकेर हामीले यहाँ चाहिँ मेलमा 0 हाल्यो भने त 0 त सकिहाल्यो नि, हामीलाई थाहा हुँदैन धेरै स्याम्पलमा त। त्यही भएर यस्तो केसमा चाहिँ हामीले के गर्छौँ भन्दा वी विल युज रिकोड। हामीले यहाँ रिकोड भन्ने कमान्ड प्रयोग गर्छौँ है त। वी विल युज रिकोड। मैले यहाँ लेखेँ है त, यहाँ कतै लेखिदिएको छु है मैले यहाँ। वी विल युज रिकोड टु change the code of variables such as if I want to change the code of female as 0 which was previously 2 हैन, previously 2 भने थियो र मलाई अब 0 बनाउन मन लाग्यो भने चाहिँ I will use the function or command as record। म रिकोड भन्ने म चाहिँ फंक्सन प्रयोग गर्छु है त। रातो लेखेँ त मैले रातो। अब यो हो भने रिकोड काउन्ट गर्ने त भन्दा we will go to transform है त। ट्रान्सफर्म जान्छौँ, we will go transform गर 1 2 3 फोर्थ अप्सनमा छ रिकोड भन्ने छ, हेर्नु त। अनि म सँगै गर्नु है त, फलो गर्ने, मलाई फलो गर्नु है त। मैले यहाँ सेम भेरिएबल क्लिक गरेँ भने एउटा बक्स खुल्छ, डायलग बक्स खुल्छ। र अब हेर्नु है त, मलाई चाहिँ रिकोड गर्नुपर्ने के हो त भन्दा जेनरल रिकोड गर्नुपर्ने हो नि त, अरूलाई त होइन। म यहाँ जेनरलमा क्लिक गर्छु र यहाँ जेनरलमा क्लिक गरेपछि सिम्पली म यहाँ यो राइट एरोमा क्लिक गर्छु। अब मैले के गरेँ भन्दा मैले सिम्पली यहाँ चाहिँ रिकोड गर्नुपर्ने भेरिएबललाई मैले यहाँ क्लिक गरेँ, यहाँबाट क्लिक गरेँ हैन।
क्लिक गरेर मैले सिम्पली यहाँ राइट क्लिक मात्रै गरेँ। यो गरेपछि हाम्रो अब यहाँ ओल्ड एन्ड न्यू भ्यालुजमा म क्लिक गरेँ। अब हेर्नु त मैले के गरेँ भन्दा मैले ओल्ड एन्ड न्यू भ्यालु चाहिँ क्लिक गरेँ र यहाँ चाहिँ ओल्ड भ्यालु के हो त 2 हो नि हैन 2 थियो। न्यू भ्यालु के हो त 0 छ। यहाँ मैले एड गरेँ। हेर्नु त यहाँसम्म चाहिँ फलो गर्नु होला है मलाई। ल मैले क्यान्सल गरेँ। फेरि क्यान्सल गरेँ। म फेरि रिपिट गर्छु है त। वी विल गो टु ट्रान्सफर्म, वी विल गो टु रिकोड इन्टु सेम भेरिएबल्स। यहाँ क्लिक गर्छौँ र मैले यहाँ गएर आई विल चुज द भेरिएबल द्याट आई निड टु ट्रान्सफर्म रिकोड गर्ने भेरिएबलमा चुज गर्छु र म यहाँ यता राइट क्लिक गरिदिन्छु। राइट एरोमा क्लिक गर्छु र मैले यहाँ ओल्ड एन्ड न्यू भ्यालुजमा क्लिक गर्छु। अनि त्यो पछि मेरो एउटा फेरि अर्को एउटा बक्स खुल्छ। यहाँ ओल्ड भ्यालु के हो त 2 हो नि त। मैले चाहिँ 2 भनेको छु। यहाँ पनि हेर्नु त यहाँ 2 लेखेको छ तलपट्टि। मेल छ 2 छ। मेरो अनि मेरो माउसलाई फलो गर्नु है त अहिलेलाई। मेल छ 2 लेखेको छ नि। यो 2 भन्ने हो। 2 भन्ने मैले 0 बनाउनु पर्छ। 0 बनाउन थालेँ हैन। थालेपछि मैले यहाँ एड गरेँ। एड गरेँ भने अब यहाँ मैले कन्टिन्यू गर्छु। अब यति गरेपछि मेरो काम बनिसकेको छ नि। मैले ओल्ड 2 थियो न्यूलाई 0 हो। मैले यहाँ कन्टिन्यू गरेँ। मैले अब यहाँ गर्नुपर्ने हेर्नु त आई विल पुट द भ्यालु इन। म यहाँ मैले यहाँ भ्यालु हाल्ने भनेको यहाँ हाल्छु एउटा यहाँ हाल्छु। अनि यहाँ हालेपछि म यहाँ एड भन्नेमा क्लिक गर्छु र मेरोमा यो भ्यालु आउँछ त्यो पछि। अनि त्यो पछि म यहाँ कन्टिन्यू भन्नेमा क्लिक गर्छु। र यति चाहिँ हामी सबैकोमा आउनु पर्छ है त। यति गरेपछि चाहिँ तपाईले यहाँ गर्नुपर्दा कन्टिन्यू गर्नुस्। अब यहाँ हाम्रो सबै काम बनिसकेछ। अब सबै काम हाम्रो भइसकेको छ। हाम्रो इफ भन्ने चाहिँ हाम्रो यो चाहिँ इफ भनेको हाम्रो कन्डिसन हो। कन्डिसन हामी प्रयोग गर्दैनौँ। मैले यहाँ ओके भनेर पेस्ट गरेँ। अब बल्ल मेरो हेर्नु त आउटपुट भनेर खोल्यो है त यहाँ। किनकि आउटपुटमा के भन्दा मैले गरेको कामहरुमा देखाउँछ कि यहाँ काम के आएछ त हेर्नु है त यहाँ मैले गरेको काम आइरहेछ हेर्नु कोड पनि आइरहेछ यहाँ। कोड के हो त यति हो। रिकोड जेन्डर 2 = 0 अनि एक्जिक्युट भनेको यो हजुरलाई कोड चाहिदैन। कोड चाहिँ हजुरले चाहिँ याद गर्नु पर्दैन। सिम्पली यो मैले कोड पनि यहाँ आउँछ भनेर देखाएको हो। र मैले यहाँ यसलाई चाहिँ मैले क्लोज गरिन। मैले यसलाई मिनिमाइज मात्र गरेँ। ल भयो नि हैन। अब 0 आइसकेको छ। बुझ्नुभयो? हजुर सर बुझ्छु। ल अब हजुरले नै रिकोड गर्ने चाहिँ हजुर ट्राई गर्नु होला हैन। अनि हजुरलाई म रिकोडको एउटा काम दिन्छु र हजुरलाई म आज यो मैले काम दिनु भनेको अनि सिम्पली आज मैले काम दिनु भनेको मात्र दुईटा काम मात्र हो है त। यो दुईटा तीनटा भनौँ न। अनि एउटा यसलाई लेबलिङ गर्ने, एउटा यहाँ भ्यालुज हाल्ने हैन। अनि अर्को चाहिँ हजुरले यो रिकोड एजलाई रिकोड गर्नु होला। त्यो चाहिँ आज म भन्छु। आज म रिकोड कसरी गर्ने भनेर चाहिँ एजलाई पनि रिकोड गर्नु होला। हजुरले एज ग्रुप बनाउनु होला यहाँबाट। त्यति भयो भने चाहिँ हाम्रो लाइफ एकदम चाहिँ इजी हुन्छ। चाहिँ भोलिदेखि हामी एकदम चाहिँ फास्ट जान्छौँ। आज त अलिक स्लो भयो हैन। ल आजको लागि केही छ। मैले आज यही रोकेँ हैन।